म सुरु गर्छु। यहाँहरू जति उपस्थित हुनुभएको छ, जति पार्टिसिपेट हुनुभएको छ, यहाँहरूलाई मेरो नमस्कार। म कृष्ण घिमिरे भूषण अधिवक्ता। आजको मेरो टपिक्स वाणिज्य कानुन अन्तर्गत वाणिज्य कानुनमा विभिन्न कानुनहरू छन्। तीमध्ये करार कानुन सम्बन्धी व्यवस्था आज हामी छलफल गर्छौं। छलफल गर्ने क्रममा हामी टपिक्समा प्रवेश गर्नुभन्दा अगाडि हामी करार कानुन सम्बन्धी अलिकति म परिचय दिन्छु। जति अहिले नेपाल मात्र होइन, संसारमा जति अहिले कानुनहरू देखिएका छन्, सबैभन्दा पुरानो कानुन भनेको करार कानुन हो। सोसाइटीमा करार कानुन आउँदाखेरि अरू कानुनहरू जन्मेकै थिएनन्। मैले यो भन्नुको मतलब के हो त भन्दा, करार कानुन अरू कानुनहरू भन्दा एकदम इम्पोर्टेन्ट छ। त्यति मात्रै होइन, करार कानुन यो कानुन पढ्ने स्टुडेन्टको लागि मात्रै होइन, यो बिजनेस कम्युनिटी, बिजनेस पर्सनको लागि मात्रै होइन, यो नन बिजनेस कम्युनिटी, नन बिजनेस पर्सनको लागि पनि यो एकदम इम्पोर्टेन्ट छ। भन्नुको मतलब यो सामान्य जनताहरूको लागि पनि करार कानुन अति आवश्यक छ। जस्तै हाम्रो घर छेउमा किराना पसल छ भने हामीले जानेर या नजानेर डे आफ्टर डे हामीले कन्ट्र्याक्ट गरिरहेका हुन्छौँ। जस्तो छेउको किराना पसलमा हामी कुनै सामान किन्न जान्छौँ। जस्तै हामी चाहिँ सामान किन्ने क्रममा 1 केजी चिनी दिनु त भनेर भन्दाखेरि पसलले हामीलाई नुन दियो भने, एउटा चाउचाउ भन्ने ठाउँमा अर्को चाउचाउ दियो भने, अब यो राइट्स र लायबिलिटी कसले लायबिलिटी भनेर भन्दाखेरि पनि यो सामान्य नागरिकले पनि डे आफ्टर डे जानेर या नजानेर चाहिँ के हुन्छ भने कन्ट्र्याक्टमा प्रवेश गरिरहेका हुन्छन्। तसर्थ यो करार कानुन एकदम इम्पोर्टेन्ट छ। अब यो वाणिज्य कानुनमा जस्तो कम्पनी कानुन, जस्तो श्रम कानुन, जस्तो कर सम्बन्धी कानुन होइन, अब इन्भाइरोमेन्टल प्रोटेक्सन अब एक्ट, यी जति कानुनहरू छन् यो सिलेबसमा राखेको छ, ती सबै कानुनहरूमा करार कानुन काहीँ न काहीँ इन्क्लुड भइरहेको हुन्छ। जस्तो कम्पनीमा पनि कम्पनी सञ्चालन गर्दाखेरि चाहिँ डाइरेक्टरहरूले काहीँ न कतै करार चाहिँ गरिरहेका हुन्छन्। जस्तो अब कानुनमा, श्रम सम्बन्धी कानुनमा चाहिँ अब रोजगारदाता र श्रमिकले काहीँ न काहीँ कतै न कतै के हुन्छ भने डिस्प्युट यदि भयो भनेदेखि त्यसलाई सेटल गर्नको लागि चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ गर्दाखेरि कन्ट्र्याक्ट गरेकै हुन्छ। भनिसके पछाडि हामीले यदि करार कानुन हामीले बुझ्यौँ भने मलाई लाग्छ वाणिज्य कानुन के हुन्छ भने बार काउन्सिलको इक्जाममा हामीले कुनै किसिमको समस्या पर्दैन। करार कानुन हामीले बुझ्ने बित्तिकै वाणिज्य कानुनको चाहिँ के होइन हो। अब करार कानुनमा सिधै प्रवेश, वाणिज्य कानुन भनेको के हो भनेर हामीले बुझ्न आवश्यक छ। बुझ्नै पर्छ, भोलि सोध्न पनि सक्छ वाणिज्य कानुन भनेर। भोलि सोद्धाखेरि हामीले थाहा पाउनु पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ ल भनेको के हो र वाणिज्य कानुन भनेको के हो भन्दाखेरि 1-2वटा फरक हामीले छुटाउन आवश्यक छ। जस्तो के हो त वाणिज्य कानुन भनेर भन्दाखेरि चाहिँ हामी एकदम सिम्पली वेमा हामी जान्छौँ। भन्दाखेरि रुल्स, रेगुलेसन, अर्डर, अर्डिनेन्स, प्रिन्सिपल, जुडिसियल डिसिजन, एक्ट which are made by supreme authority to regulate, control and systematize of trade, industries, commerce, business person, business community is called as business law। भनिसके पछाडि हेर्नुहोस् है, अब हामीले बुझ्नुपर्ने कुरो के हो त वाणिज्य कानुन भन्ने बित्तिकै रुल्स, रेगुलेसन, अर्डर, अर्डिनेन्स, प्रिन्सिपल, जुडिसियल डिसिजन, एक्ट, यिनीहरू चाहिँ के हुन्छ भने वाणिज्य कानुन हुन्, जसलाई सुप्रिम अथोरिटीले बनाएको हुन्छ। जस्तो तपाईँसँग म छलफल गर्ने क्रममा एकछिनलाई मानौँ, जति यहाँ उपस्थित हुनुभएको छ, जसले सुनिराख्नु भएको छ, यहाँ उपस्थित हुने, सम्पर्कमा हुनुहुने र हामीहरू बिचमा बसेर हामीले चाहिँ वाणिज्य कानुन सम्बन्धी रुल्स, रेगुलेसन हामीले बनायौँ भने बाहिरको व्यापारीहरू, बिजनेस पर्सनले, पब्लिकले मान्छ कि मान्दैन भन्दाखेरि हामीले सिधै मान्दैन भनेर भन्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामी सुप्रिम अथोरिटी होइन। भनिसके पछाडि सुप्रिम अथोरिटी को त
सुप्रिम अथोरिटी के पर्दछन् त भनेर भन्दाखेरि एउटा पार्लियामेन्ट, जसलाई हामी कन्स्टिट्युसन एसेम्ब्ली पनि भनेर भन्छौँ, जसलाई हामी लेजिस्लेटिभ बडी पनि भनेर भन्छौँ। दोस्रो एक्जिक्युटिभ बडी, तेस्रो भनेको जुडिसियरी, जसलाई हामी सुप्रिम कोर्ट पनि भनेर भन्छौँ। हो, यो तीनटा बडीलाई हामी सुप्रिम अथोरिटी भनेर भन्छौँ, सोभरेन अथोरिटी भनेर भन्छौँ। हो, यिनीहरूले चाहिँ के हुन्छ, वाणिज्य कानुन सम्बन्धी रुल्स, रेगुलेसन, अर्डर, अर्डिनेन्सहरू चाहिँ बनाएको हुन्छ, जुन चाहिँ के हुन्छ भने व्यापारीहरूले चाहिँ मान्नै पर्ने हुन्छ। यसलाई हामीले वाणिज्य कानुन भनेर भन्छौँ। जस्तो अब वाणिज्य कानुन अन्तर्गत के कानुनहरू पर्दछन् त भनेर भन्दाखेरि यहाँहरूको सिलेबसमा पनि जे कानुनहरू राखेको छ, जस्तो कम्पनी कानुनदेखि श्रम कानुनदेखि लिएर कर सम्बन्धी कानुनदेखि लिएर चाहिँ ब्याङ्किङ एक्ट, इन्सुरेन्स एक्ट होइन, त्यसपछि यी जे जतिहरू छन् यी सबै के हुन्छ भने वाणिज्य कानुन हुन् भनेर हामीले बुझ्नुपर्छ। भन्दाखेरि सिम्पली वेमा हामीले जाँदाखेरि वाणिज्य कानुन भनेको के हो त भनेर हामीले बुझाउनु पर्यो भनेदेखि चाहिँ हामी सरल तरिकाले हामीले जाने हो। सरल तरिकाले जाँदाखेरि चाहिँ यदि हामी व्यापार व्यवसाय गर्न चाहन्छौँ होइन, यदि यहाँ कमेन्ट आइरहेछ, म कमेन्ट पनि हेरिरहेको छु, व्यापार व्यवसाय हामी गर्न चाहन्छौँ होइन, हामी कुनै कम्पनी इस्टाब्लिस गर्न चाहन्छौँ भनेदेखि हामीले कम्पनी कहाँ दर्ता गर्ने, कम्पनी दर्ता गर्दाखेरि अब्जेक्टहरू के राख्ने, गभर्मेन्टसँग कस्तो किसिमको रिलेसन राख्ने, पब्लिकसँग कस्तो किसिमको रिलेसन राख्ने, एउटा बिजनेस पर्सन र गभर्मेन्टको कस्तो किसिमको रिलेसन राख्ने, तिम्रो व्यापारीको तिम्रो राइट्स यो हो, तिम्रो ड्युटी, तिम्रो लाइबिलिटिज यो हो भनेर जे जति बिजनेस ट्रान्जेक्सन सम्बन्धी व्यवस्था गरे हुन्छ त्यसलाई चाहिँ हामीले वाणिज्य कानुन भनेर कुन कानुन पर्छन् भन्दाखेरि मैले तपाईँहरूलाई भर्खरै मैले भनिसकेको छ, यो सिलेबसमा भएका सबै वाणिज्य कानुन हुन्। यसका अलावा हामीले त्यसपछि आएर ब्याङ्किङ एक्टहरू छन्, ऐनहरू छन्, जसलाई हामी वाणिज्य कानुन भनेर भन्छौँ। यसलाई हामीले अर्को अर्थमा बुझ्दाखेरि यसलाई हामीले कमर्सियल ल पनि भन्छौँ, बिजनेस ट्रेड ल पनि भनेर भन्छौँ भनेर हामीले यति चाहिँ हामीले। वाणिज्य कानुन कसले बनाउँछ भन्दा मैले अघि नै भनिसकेँ, एउटा पार्लियामेन्टले बनाउँछ। पार्लियामेन्टको काम भनेको टु मेक द ल हो। कहिलेकाहीँ गभर्मेन्टले पनि बनाएको हुन्छ। पार्लियामेन्टले यदि आफूले कानुन बनाउन भ्याएन भने मैले बनाउनु पर्ने कानुन तिमीले बनाऊ है भनेर पावर डेलिगेट गभर्मेन्टलाई गरे हुन्छ। त्यस्तो अवस्थामा गभर्मेन्टले पनि कानुन बनाउँछ। यहाँ आएर लाग्दो होला, कसैलाई लाग्दो होला, अब जुडिसियल बडी न्यायालयले पनि कानुन बनाउँछ, न्यायालयले त फैसला गर्छ, अदालतले त फैसला गर्छ भन्ने हामीलाई लाग्दो होला। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ न्यायालयले कानुन बनाउँछ भन्नुको मतलब सुप्रिम कोर्टले चाहिँ कानुन बनाउँछ, हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टले कानुन बनाउँदैन। जस्तो अब न्यायालयले चाहिँ भनेर हामीलाई लागेको हुन्छ, तर फैसला र प्रिन्सिपलमा अलिकति फरक छ। फैसला भनेको एक्जिस्टिङ कानुन के छ त्यसलाई टेकेर चाहिँ फैसला दिया हुन्छ होइन। अब कानुन बनाउने क्रममा जुन प्रिन्सिपल लेट डाउन गरे हुन्छ, जुन प्रिन्सिपल प्रतिपादित गरे हुन्छ, कस्तो अवस्थामा भन्दाखेरि यो बिजनेस ल सम्बन्धी कानुनहरू बनाएको हुँदैन। यदि कानुन बनाएको छ भने पनि भेग छ, नबुझिने किसिमको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ सुप्रिम कोर्टले आफ्नो डिस्क्रेसन प्रयोग गरेर जुन प्रिन्सिपल लेट डाउन गर्छ त्यसलाई नजिर पनि भनेर भन्छौँ। भन्दाखेरि सुप्रिम कोर्टले पनि कानुन बनाउँछ भनेर बुझ्ने। जस्तो फर इक्जाम्पलको लागि तपाईँलाई म इक्जाम्पल दिन चाहन्छु। जस्तो सूर्य ढुङ्गेल भर्सेस गोदावरी मार्बल कम्पनी, हेर्नुहोस् है, यो अलिक पुरानो केस हो होइन। अब जुन गोदावरी मार्बल कम्पनी तपाईँ हामीले पनि देखेका छौँ, ललितपुरमा पर्दछ। जतिखेर कम्पनी इस्टाब्लिस गरियो, कम्पनी इस्टाब्लिस गर्ने बित्तिकै जब जेनेरेसन प्रोडक्सन हुन थालेपछि खलफलिन्छ। कम्पनीको के अरे धुवा पानीले चाहिँ के हुन्छ भने पोल्युटेड बनाउँछ। भिक्टिम पीडित चाहिँ त्यहाँका स्थानीय नागरिक हुन्छन्। अब उनीहरूले मुद्दा हालौँ, उनीहरूसँग त्यो क्षमता छैन। उनीहरूले चाहिँ के हुन्छ भने बन्द गर्नु पर्यो, यसले हाम्रो स्वास्थ्यमा चाहिँ नकारात्मक किसिमको चाहिँ प्रभाव पार्यो भनेर भन्दाखेरि कम्पनीले
सूर्य ढुङ्गेल हैन, उहाँले चाहिँ यहाँ कमेन्ट आइरहेछ, म कमेन्ट पनि म पछि है। अब स्थानीय जनताले भनेको चाहिँ गोदावरी मार्बल कम्पनी नसुनिसकेपछि सूर्य ढुङ्गेलले चाहिँ के हुन्छ, बिफोर द सुप्रिम कोर्टमा जानुहुन्छ। गइसके पछाडि उहाँले कसरी कन्टेस्ट क्रिएट गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यो राइट टु हेल्थ, फन्डामेन्टल राइट, यो स्वास्थ्य सम्बन्धी चाहिँ हामी चाहिँ बाँच्न पाउने कि नपाउने, बस्न पाउने कि नपाउने भनेर चाहिँ उहाँले कन्टेन्सन गरिसके पछाडि आवर सुप्रिम कोर्ट और प्रिन्सिपल अन बिहाफ अफ सूर्य ढुङ्गेल भनेपछि त्यहाँको नागरिकको पक्षमा चाहिँ के हुन्छ भने हाम्रो सुप्रिम कोर्टले के हुन्छ भने प्रिन्सिपल इस्टाब्लिस गरिदिन्छ। के भनेर इस्टाब्लिस गरिदिन्छ त भनेर भन्दाखेरि राइट टु हेल्थ फन्डामेन्टल राइट अन्तर्गत पर्दछ हैन, राइट टु फ्री फ्रम पोल्युसन, यो चाहिँ के हुन्छ भने प्रदूषणबाट बाँच्न पाउने हरेक नेपाली नागरिकको दायित्व पर्दछ भनेर चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो किसिमको प्रिन्सिपल इस्टाब्लिस गरिदिन्छ। अनि गोदावरी मार्बल कम्पनीलाई चाहिँ म्यान्डेटरी अर्डर जारी गर्छ, यदि तिमीले पोल्युसन कन्ट्रोल गर या कम्पनी यहाँबाट चाहिँ सिफ्ट गर। मलाई लाग्छ त्यही हाम्रो सुप्रिम कोर्टको आदेशले सायद के हुन्छ भने गोदावरी मार्बल कम्पनी चाहिँ अहिले बन्द भएको छ। साउन्ड सुन्नेन भनेर कसैले कमेन्ट गर्नुभएको छ, ठिक छ, म साउन्ड बढाउने कोसिस गर्छु। भनिसके पछाडि सुप्रिम कोर्टले पनि कहिलेकाहीँ के हुन्छ भने बिजनेस ल सम्बन्धी कानुन बनाउँछ, फैसला मात्रै गर्दैन, कानुन बनाउँदछ। भनेपछि बिजनेस ल अथवा वाणिज्य कानुन भनेको के हो त भनेर भन्दाखेरि म एकपल्ट फेरि रिपिट गर्छु, रुल्स भन्ने, हामीले रेगुलेसन भन्ने, अर्डर भन्ने, अर्डिनेन्स भन्ने हैन, त्यसपछि हामीले एक्ट भन्ने, प्रिन्सिपल भन्ने हैन, विच आर मेड बाई सुप्रिम अथोरिटी आइदर पार्लियामेन्ट और गभर्नमेन्ट और जुडिशरी टु रेगुलेट, कन्ट्रोल एन्ड सिस्टमेटाइज अफ ट्रेड, इन्डस्ट्री, कमर्स, बिजनेस पर्सन, बिजनेस कम्युनिटी भनेर हामीले यति चाहिँ हामीले बुझ्नै पर्छ हो। अब यो बुझिसके पछाडि हामी चाहिँ बिजनेस लमा प्रवेश गर्न हामीलाई अलिक सजिलो हुन्छ। यहाँ एकजना पवित्रजीले साउन्ड आएन भनेर चाहिँ भनिराख्नु भएको छ, म ठिक छ फेरि म अलिक नजिकबाट म आउँदैछु हो। अब यति बुझिसके पछाडि चाहिँ हामी कन्ट्र्याक्ट सम्बन्धी व्यवस्था, करार कानुन सम्बन्धी व्यवस्था नेपालमा के छ त भनेर हामी अब त्यहाँ प्रवेश गर्छौँ। अब त्यहाँ प्रवेश गर्नु भन्दा अगाडि हामीले करार कानुन भनेको के हो भनेर हामीले जान्न आवश्यक छ। पहिले सुरु जस्तो भर्खरै यो करार एक्ट, करार कानुन, करार ऐन 2056 थियो, 2056लाई रिपिल गरेर चाहिँ यो हाम्रो मुलुकी सिभिल कोड एक्ट, यो देवानी संहिता ऐनमा चाहिँ के हुन्छ भने यो 56लाई चाहिँ के हुन्छ भने रिपिल गरेर जे जति प्रावधानहरू छन् अहिले मुलुकी सिभिल कोड एक्टमा राखिया छ हो। अब हामीले यो करार आफैमै इम्पोर्टेन्ट भएको हुनाले हामी करार सम्बन्धी व्यवस्था हामी चाहिँ आज हाम्रो छलफलको विषय छ, आज हामी यसमा डिस्कस हामी गर्छौँ। आज हामी अब अहिले मैले छलफल गर्ने विषय भनेको यहाँहरूसँग करार कानुन भनेको के हो, अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट, अनि इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट छलफल गर्छौँ। इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट, एउटा करार हुनको लागि के आवश्यक तत्त्वहरू पर्दछन् भनेर हामीले जब हामी थोरोली 10वटा एलिमेन्ट पढ्ने बित्तिकै करार कानुनमा भएका व्यवस्थाहरू सबै इन्क्लुड हुन्छन् है त। भनेपछि अब के हो त करार कानुन भनेको के हो त, हामी कसरी बुझ्छौँ त करार कानुनलाई भनेर भन्दाखेरि हामीले सिम्पली वेमा हामीले जाने हो। के हो त करार कानुन भनेर भोलि चाहिँ सोधेको अवस्थामा हामीले सिम्पली वेले जाँदाखेरि चाहिँ एन एग्रिमेन्ट मेड बिट्विन टु पार्टिज विच इज इन्फोर्सेबल बाई ल इज नन एज कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो। एउटा एग्रिमेन्ट कम्तीमा दुई पार्टिजहरूले, कम्तीमा दुईटा पार्टीले बनाएको हुन्छ, जसलाई यदि लले इन्फोर्स गर्छ भने द्याट इज कल्ड एज कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो हैन। अब अर्को सेन्समा हामीले हेर्दाखेरि एन एग्रिमेन्ट विच क्रिएट्स, यहाँ फेरि कमेन्ट आइरहेछ, म कमेन्ट हेरिरहेको छु। नमस्कार गरिन् अमृता बहिनीले। भनेपछि अर्को सेन्समा हामीले बुझ्नु पर्दाखेरि एन एग्रिमेन्ट विच क्रिएट्स राइट्स एन्ड ड्युटिज बिट्विन द पार्टिज एन्ड इन्फोर्सेबल बाई ल
इज कल एज कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो। एउटा एग्रिमेन्ट जसले पक्षहरू बिचमा राइट्स र लायबिलिटी क्रिएट गर्छ, जुन एग्रिमेन्टलाई लले यदि इन्फोर्स गर्छ भने त्यसलाई हामीले करार भन्ने। अब हामी भनिसकेपछि हामीले के बुझ्नु पर्ने भयो त भनेर भन्दाखेरि हामीले के बुझ्नु पर्ने भयो त भनेर भन्दाखेरि चाहिँ एग्रिमेन्ट भन्ने बित्तिकै सोसाइटीमा धेरै एग्रिमेन्ट गरिन्छ। सबैले चाहिँ राइट्स र क्रिएट हुँदैन, सबै एग्रिमेन्टलाई चाहिँ लले इन्फोर्स गर्दैन। त्यस्तो एग्रिमेन्ट जुन एग्रिमेन्टले चाहिँ राइट्स र लायबिलिटी पार्टीहरूको बिचमा क्रिएट गरे हुन्छ, त्यस्तो एग्रिमेन्ट इन्फोर्स गरे हुन्छ, त्यसलाई हामीले कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो। हामीले यसको डेफिनेसन गर्दाखेरि अब हामी अलिक पछाडि फर्क्यौँ है त। जस्तो हाम्रो यो मुलुकी सिभिल कोड एक्ट भन्दा अगाडि अब करार ऐन 2056 थियो, त्यसको दफा 2 को ए मा र अहिलेको मुलुकी सिभिल कोड एक्टको दफा 504(1) मा सेम छ डेफिनेसन हैन। अब हाम्रो यो मुलुकी सिभिल कोड एक्टको चाहिँ दफा 504 को 1 मा कसरी डिफाइन गरेको छ त करारलाई भन्दा हामीले त्यो पनि अलिकति थोर बहुत हामीले बुझ्नुपर्ने हुन्छ। के भने डिफाइन गरेको छ भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट इज एन एग्रिमेन्ट बिट्विन टू पार्टीज टू डू और नट टू डू समथिङ विच क्यान बी इन्फोर्सेबल बाई ल भनेर भनिदियो। हेर्नुहोस् है, हाम्रो मुलुकी सिभिल कोड एक्टले के भनिदियो त भनेर भन्दाखेरि चाहिँ एउटा एग्रिमेन्ट हुन्छ, कम्तीमा दुईटा पार्टिजहरू हुन्छन्, केही चिज गर्न या केही चिज नगर्नको लागि एग्रिमेन्ट गरेका हुन्छ, जसलाई यदि कानुनले इन्फोर्स गर्छ भने त्यसलाई चाहिँ हामी कन्ट्र्याक्ट भनेर भनिदियो। हेर्नुहोस् है, अब हामी अलिकति छिमेकी राष्ट्रतिर जाउँ। यो भारतीय करार ऐन इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 ले के भनिन्छ त? यो दफा यसले हेर्नुहोस् है कति सिम्पली वेमा भनिदिएको छ, परिभाषा गरिदिएको छ। एन एग्रिमेन्ट विच इज इन्फोर्सेबल बाई ल भनेर भनिदिएको छ। हेर्नुहोस् है, भन्दाखेरि भारतीय करार कानुनले एन एग्रिमेन्ट इन्फोर्सेबल बाई ल इज कन्ट्र्याक्ट भनेर भनिदिएको छ। भन्दा एउटा सम्झौता जुन सम्झौतालाई लले इन्फोर्स गर्छ भने त्यो चाहिँ के हुन्छ भने करार हो भनेर भनेको छ। अब त्यसैपछि अब हाम्रो सुप्रिम कोर्टले पनि धेरै करार भनेको के हो भनेर परिभाषा गर्ने क्रममा चाहिँ यो विजय कुमार बस्नेत वर्सेस मेयर केशव स्थापितको केसमा हेर्नुहोस् है, अब ठेकापट्टा सफा सुग्घर गर्ने विभिन्न किसिमको ठेकापट्टा सम्बन्धी चाहिँ कन्ट्र्याक्ट गरे हुन्छ। अब विवाद पर्छ हैन, म दिन्न भन्छ एउटाले, म लाइबिलिटी बियर गर्दिनँ भन्छ एउटाले, गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो सुप्रिम कोर्टले विजय कुमार बस्नेत मेयर केशव स्थापितको केसमा के भनिदिएको छ त भन्दाखेरि एन एग्रिमेन्ट बिट्विन टू पार्टिज विथ कन्डिसन भनेर भनिदिएको छ। एउटा एग्रिमेन्ट कम्तीमा दुईटा पार्टिज र यदि सर्तहरू इन्क्लुड छ भनेदेखि त्यसलाई चाहिँ करार भनेर भनिदिएको छ। भन्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरो के हो त करार भनेको भनेर भन्दाखेरि चाहिँ सोसाइटीमा धेरै किसिमका एग्रिमेन्टहरू हुन्छन्। यो सबै एग्रिमेन्टलाई करार भन्न सकिन्न। जुन एग्रिमेन्टले पक्षहरू बिचमा क्रिएट गर्छ, जुन एग्रिमेन्टलाई लले इन्फोर्स गर्छ त्यसलाई हामीले कन्ट्र्याक्ट भनेर हामीले यसरी बुझ्ने हो। हेर्नुहोस्, जस्तो तपाईँहरूलाई इक्जाम्पल दिन्छु। यो एग्रिमेन्ट र कन्ट्र्याक्ट, कुन एग्रिमेन्ट कुन कन्ट्र्याक्ट हो, कुन एग्रिमेन्टलाई लले इन्फोर्स गर्छ, राइट्स र लायबिलिटी क्रिएट हुन्छ, कुनमा हुँदैन भन्दाखेरि म इक्जाम्पल दिन्छु। जस्तो हेटौडा सिमेन्ट कम्पनीसँग, काठमाडौँको एउटा व्यापारीले हेटौडा सिमेन्ट कम्पनीसँग चाहिँ 100 बोरा सिमेन्ट किन्छु भन्ने कुरो चाहिँ उसले कन्ट्र्याक्ट गरे हुन्छ। अनि पैसा चाहिँ के हुन्छ भने पठाइदिनुहोस्, त्यसपछि के हुन्छ काठमाडौँ म सिमेन्ट डेलिभर 100 बोरा म गरिदिन्छु। ₹1,00,000 चाहिँ के हुन्छ भने काठमाडौँको व्यापारीले पठाइ कन्ट्र्याक्ट बमोजिम अब कति दिनभित्रमा पठाउनु पर्ने हैन, उदयपुर सिमेन्टले सिमेन्ट पठाउन सक्दैन। नसकिसके पछाडि अब यो काठमाडौँको व्यापारी र उदयपुर सिमेन्ट बिचमा जुन किसिमको कन्ट्र्याक्ट भएको छ, अब यो कन्ट्र्याक्टले चाहिँ केवल राइट्स र लायबिलिटी क्रिएट गर्न सक्छ सक्दैन, यो किसिमको कन्ट्र्याक्टलाई लले इन्फोर्स गर्न सक्छ कि सक्दैन। राइट्स र लायबिलिटी यदि क्रिएट भयो, लले यदि इन्फोर्स गर्यो भने द्याट इज कल्ड एज कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो। भनेपछि यो कन्ट्र्याक्टबाट राइट्स र लायबिलिटी क्रिएट हुन्छ।
किन भन्दाखेरि यो कन्ट्र्याक्टमा 10 वटा भएको हुन्छ। यो मैले एउटा कन्ट्र्याक्टको तपाईँहरूलाई मैले इक्जाम्पल दिएँ। अब अर्को इक्जाम्पल हेर्नुहोस् है। बी भन्ने व्यक्तिले चाहिँ के हुन्छ भने ए भन्ने व्यक्तिलाई मलाई चाहिँ के हुन्छ भने जग्गा चाहियो, एकदम राम्रो जग्गा चाहियो, राम्रो ठाउँको प्राइम लोकेसनको चाहिँ जग्गा मलाई चाहियो, मलाई तुरुन्त म चाहिँ के जति पैसा भन्नुहुन्छ म तपाईँलाई दिन्छु, मलाई चाहिँ के हुन्छ भने घर बनाउनु छ होइन, अब व्यापार व्यवसाय गर्ने हिसाबमा चाहिँ के हुन्छ भने 2-4 सटर पनि राख्न किसिमको राम्रो किसिमको जग्गा चाहियो भनेर बीले यसलाई चाहिँ के भने भन्छ। भनिसकेपछि यसले के भन्छ भने ए तिमीलाई राम्रो जग्गा चाहियो होइन, यत्रो मैले देखाएँ जग्गा, त्यो पनि तिमीलाई नपुगेर एकदम राम्रो जग्गा चाहियो होइन, ल हिँड भनेर सिधै लान्छ। लगिसके पछाडि टुडी खेल देखाउँछ। हेर्नुहोस् है, टुडी खेल देखाएपछि कुन चाहिँ भाग, कुन चाहिँ पोर्सन, कुन चाहिँ ठाउँबाट चाहिँ के हुन्छ भने जग्गा लिने भनेर देखाउँछ। जग्गा देखाएपछि अब बीले यसो हेर्छ न्यु रोडतिरको पोर्सनको चाहिँ आफूलाई चाहिने यति लिन्छु भनेर चाहिँ उसले एडभान्स महिनाबाट चाहिँ के हुन्छ भने यसलाई दिन्छ। अनि टाइम फ्रेमभित्र रेभेन्यू अफिस मालपोत कार्यालयमा गएर पास गर्ने भनेर अब 1 महिनामा पास गर्न आइज भन्दाखेरि ए आउँदैन। अब हामीले बुझ्नुपर्ने कुरो यो ए र बीको बिचमा टुडी खेलको जग्गा चाहिँ बिक्री गर्छु भनेर जुन एग्रिमेन्ट गरेको छ, यो एग्रिमेन्ट चाहिँ राइट्स र लायबिलिटी क्रिएट हुन्छ कि हुँदैन, यो एग्रिमेन्टलाई लले इन्फोर्स गर्न सक्छ सक्दैन, हामीले यति मात्रै बुझ्ने हो। भन्दा हामीले सक्दैन भनेर भन्ने हो। यो टुडी खेलको जग्गा यो बिक्री गर्न सकिन्छ, त्यस्तो कन्ट्र्याक्ट गरेर त्यस्तो एग्रिमेन्ट र हामीले हुँदैन भनेर हामीले बुझ्ने हो होइन। हो हामीले यसरी गइसके पछाडि के हो त करार कानुन भनेको के हो भनेर हामीले के यो हाम्रो सर्वोच्च अदालतले विजय कुमार बस्नेतको केसमा गरेको फैसला, हाम्रो करार कानुनले गरेको अब व्यवस्था, इन्डियन करार कानुनले गरेको व्यवस्थालाई हामीले निष्कर्षमा हामीले निकाल्यौँ भने हामीले सिम्पली वेमा हामीले जानुपर्ने हुन्छ। त्यो सिम्पली वेमा जाँदाखेरि हामीले धेरै कुरो भन्नु पनि पर्दैन। एन एग्रिमेन्ट मेड बिट्विन एटलिस्ट 2 पार्टिज विच इज इन्फोर्सेबल बाई ल भन्दाखेरि सफिसियन्ट हुन्छ। हो यसरी हामी गयौँ भनेदेखि हामीलाई बुझ्न पनि बुझाउन पनि हामीलाई चाहिँ के हुन्छ भने सजिलो हुन्छ। अब यो करार कानुनको परिभाषा सम्बन्धीमा यहाँहरूले कुनै कुरो अझ स्पष्ट भएन भनेर त्यस्तो लाग्छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ होइन। अब यहाँ के हुन्छ भने अब विक्रमपुरी भाइले चाहिँ बालोटारको त्यो भयो र स्याहार भनेर भन्नुहुन्छ। अब यो बालोटारको के भयो होइन, अब यस्ता धेरै किसिमका समस्याहरू छन् होइन। यो सम्बन्धी चाहिँ के हुन्छ भने अरू बेला पनि हामी छलफल हामी गरिहाल्छौँ होइन। अब अहिले हामी चाहिँ के हुन्छ भने टपिक्समा हामी केन्द्रित हुने हो। त्यस्ता रेफरेन्सहरू धेरै छन्। अब समय भयो भने म यहाँलाई बुझाउँछु होइन, पछि पनि कन्ट्याक्ट गर्न सकिन्छ होइन, आज मात्रै भन्ने कुरो हुन्न होइन। त्यही भएर के हुन्छ भने हामीसँग एकदम टाइम पनि छैन कतिसम्म लिने भन्ने कुरो हो। यो कन्ट्र्याक्ट ल यो 1 घन्टा 2 घन्टामा अथवा 1 दिन 1 हप्तामा सकिने विषय पनि होइन। अब सर्ट म चाहिँ यसो प्रोभिजनल टच गरेर चाहिँ म यहाँसम्म आउँछु होइन। कुनै कुरो कन्फ्युज भयो भने कमेन्ट गरिदिनु होला। अब हामी यसपछि करार भन्ने कुरो हामीले के हो भनेर हामीले परिभाषा बुझ्न सकेनौँ भने हामी अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट, अघि एकजना साथीले यो एग्रिमेन्ट र कन्ट्र्याक्टको बिचको फरक छ अलिकति भनिदिनु पर्यो भनेर भन्नुभएको छ होइन। छ यो हामीले जानिसके पछाडि अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट। हेर्नुहोस् है, हो यो हामीले जानिसके पछाडि करारमा हामीले कुनै समस्या पर्दैन। यो इम्पोर्टेन्ट पनि हो। हेर्नुहोस् है, अब अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट, सबै करारहरू सम्झौता हुन्, बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट। हेर्नुहोस् है, बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट, सबै सम्झौताहरू करार होइनन्। अब तपाईँलाई डिस्कस इट, छलफल गर भनेर भोलि सोधिदिन सक्छ। हो यो सोध्ने क्रममा हामीले के हुन्छ भने हामीले बुझ्नुपर्छ, भोलि इक्जामिनरलाई बुझाउनु पनि पर्ने भएको हुन्छ। हेर्नुहोस् है, अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट। यो सम्बन्धी हामी छलफल गर्छौँ। हेर्नुहोस् है, अब अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट, हेर्नुहोस् है, अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट, सबै करारहरू सम्झौता हुन्। हेर्नुहोस् वाइ, किन त भन्दाखेरि सबै करारहरूबाट राइट्स र लायबिलिटी क्रिएट भएको हुन्छ। सबै करारहरूलाई लले इन्फोर्स गरेका हुन्छ। सबै करारहरूमा इसेन्सियल एलिमेन्ट्सहरू इन्क्लुड भएको हुनाले चाहिँ अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट भनेर हामीले बुझ्ने हो।
म एकपल्ट फेरि रिपिट गर्छु, अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट, सबै करारहरू सम्झौता हुने। किन त भन्दा सबै करारहरूमा चाहिँ पक्षहरूको बिचमा राइट्स र लायबिलिटी क्रिएट भएको हुन्छ। सबै करारहरूलाई लले इन्फोर्स गरेका हुन्छ। सबै करारहरूमा चाहिँ इसेन्सियल एलिमेन्ट्सहरू इन्क्लुड भएको हुनाले अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट भनेर हामीले भन्ने हो। हेर्नुहोस्, अब बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट, सबै सम्झौताहरू करार होइनन्। फेरि अब हामीले बुझ्नुपर्ने कुरो यिनीहरू छ, सबै सम्झौताहरू करार होइनन्। अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट। हेर्नुहोस् है, भन्दाखेरि अब हामी कसरी जानुपर्ने भयो त भन्दा हामीले सोसाइटीतिर जानुपर्ने हुन्छ। सोसाइटीमा धेरै किसिमका चाहिँ के हुन्छ भने सम्झौताहरू हुन्छन्। हेर्नुहोस् है, सम्झौताहरू हुन्छन्। सबै सम्झौताबाट चाहिँ राइट्स र लायबिलिटी पक्षहरूको बिचमा क्रिएट हुँदैन। सोसाइटीमा गरिने सबै सम्झौताहरूलाई लले इन्फोर्स गर्दैन। सोसाइटीमा गरिने सबै सम्झौताहरूमा इसेन्सियल एलिमेन्ट्सहरू इन्क्लुड हुँदैन। जस्तो तपाईँले मैले फर इक्जाम्पल, अब सोसाइटीमा धेरै किसिमका सम्झौताहरू गरिन्छन्, सबै सम्झौताहरूलाई चाहिँ लले इन्फोर्स गर्न सक्दैन, राइट्स र लायबिलिटी क्रिएट हुन सक्दैन, इसेन्सियल एलिमेन्ट्सहरू पनि इन्क्लुड हुँदैन। तसर्थ अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट भनेर भनिन्छ। जस्तो अब मैले उदाहरण दिँदाखेरि हेर्नुहोस् है, डोमेस्टिक, फ्यामिली, यो फ्रेन्डली, यो रिलिजन, यो मोरल हो, यस्तो नेचर किसिममा हामीले यदि एग्रिमेन्ट गऱ्यौँ भने यस्तो किसिमको एग्रिमेन्टलाई लले इन्फोर्स गर्दैन। यस्तो किसिमको एग्रिमेन्टबाट बिचमा क्रिएट नभएको हुनाले अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट भनेर भनिन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् है, बिहा हुनुभन्दा अगाडि केटाले केटीसँग चाहिँ सम्झौता गर्छ, तिमीले मसँग विवाह गर्यौ भने विवाह गरेको 1 महिनामा तिमीलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ काठमाडौँमा घर किनिदिन्छु, तिमीलाई 2 महिनाभित्रमा म ब्याङ्कक, हङकङ, सिङ्गापुर घुमाउन लान्छु भनेर भनिदिन्छ। केटीले के भन्छ, दङ्ग पर्छ, यतिको राम्रो केटो, पढे लेखेको, बिहा गरेको 1 महिनामा काठमाडौँमा घर किनिदिने, त्यसपछि के 2 महिनामा चाहिँ सिङ्गापुर, ब्याङ्कक, थाइल्यान्ड घुमाउन लाने। अब यतिको केटा त म कहाँ भेट्छु भने केटीले बिहा गर्छ। अब 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, केटाले के हुन्छ भने घर केटीलाई किन्दैन, आफ्नो स्वास्नीलाई किन्दैन। अब सिङ्गापुर, हङकङ, ब्याङ्ककको छोडौँ, ती इन्डियाको बोर्डर जोगमुनी, रक्सोल, गठाचौकी, रुबडियासम्म लाँदैन। अब नलगिसके पछाडि केटी चाहिँ के हुन्छ भने अदालत जान सक्छिन् या सक्दिनन्। हामीले बुझ्नु परेको कुरो यति नै हो। केटी यदि अदालत गइन् भने हेर्नुहोस् है, यदि केटी अदालतमा गइन् भने अदालतले, न्यायाधीशले केटीको पक्षमा चाहिँ फैसला गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हामीले बुझ्ने हो। भन्दाखेरि अब केटी अदालत जान्छन् अनि श्रीमान न्यायाधीशलाई चाहिँ उहाँले प्लिड गर्छिन्, मलाई बिहा गर्नुभन्दा अगाडि चाहिँ यस्तो किसिमको एग्रिमेन्ट भएको थियो, एग्रिमेन्ट गरेको 1 महिनामा घर किनिदिन्छु, 2 महिनामा सिङ्गापुर, ब्याङ्कक लान्छु भनेर भन्नुभएको थियो, मलाई घर चाहियो, मलाई चाहिँ के हुन्छ सिङ्गापुर, ब्याङ्कक जानु पर्यो भनेर केटीले प्लिड गर्दै गर्दाखेरि श्रीमानले के बुझ्ने, न्यायाधीशले के बुझ्ने भन्दाखेरि मेन्टल डिसअर्डर रहेछ भनेर उहाँको हकमा मलाई लाग्छ पाटन हस्पिटलतिर चाहिँ के हुन्छ भने आदेश गरिदिनु जस्तो मलाई लाग्छ। हो, यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने एग्रिमेन्ट भनेर भन्ने हो। हामीले बुझ्नुहोस् है, यो भनेको फ्यामिली हो। एउटा दाइले भाइलाई तिमी राम्रो गुड भएर बस्यो भनेदेखि तिमीलाई म 1 हप्तामा राम्रो मोबाइल किनिदिन्छु भनेर भने हुन्छ। भाइ गुड हुन्छ, दाइले मोबाइल किनेन भने भाइ चाहिँ अदालतमा गएर दाइको विरुद्धमा मुद्दा हाल्न सक्छ सक्दैन, अदालतले न्याय दिन सक्छ कि सक्दैन भन्दाखेरि यो एग्रिमेन्ट हो। यो फ्यामिली डोमेस्टिकसँग सम्बन्धित राख्छ। अब त्यसै गरी तपाईँहरूलाई अर्को उदाहरण म दिन्छु। जब तिहार आउँछ, तिहार आउनुभन्दा अलिक अगाडि वरपरका भाइ बहिनीहरू चाहिँ तपाईँ हाम्रो घरमा आउँछन्। तपाईँ हाम्रो घरमा आएर हजुरहरू घरमा योपल्ट हामी देउसी खेल्न आउँछौँ, राम्रै रकम हामीलाई दिनुपर्छ भन्दाखेरि हामी फ्याट्टै भनिदिन्छौँ, ल तपाईँहरू देउसी खेल्न आउनुहोस्, म 1 पेटी 1 लाख रुपियाँ चाहिँ के हुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ के हुन्छ भने म दिने भएँ, ल लक्ष्मी पूजाको दिन चाहिँ देउसी खेल्न आउनुहोस् भनेर भनिदिया हुन्छ। अब ती भाइहरू होइन देउसी खेल्न भनेर चाहिँ के अरे आउँछन्। अब आउँदाखेरि चाहिँ के हुन्छ भने घरमा तालचा लाएर चाहिँ के भने हिँडिया हुन्छ। हेर्नुहोस् है, तालचा लाएर हिँडिसके पछाडि अब एग्रिमेन्ट यस्तो भएको थियो,
देउसी खेला आउँदाखेरि 1 लाख रुपियाँ दिन्छु भनेको थियो, तर उहाँ तालचा लाएर हिँड्नु भएको हुनाले त्यो 1 लाख रुपियाँ हामीले पाउनु पर्यो, हामीले अन्याय पर्यो भनेर अदालत जानुभयो भने अदालतले के हुन्छ भने उहाँको कुरो सुन्छ सुन्दैन भन्दाखेरि नो। किन भन्दाखेरि यो चाहिँ सोसल किसिमको बुझ्नु भएन, यो यस्तो एग्रिमेन्टलाई चाहिँ के हुन्छ भने लले इन्फोर्स गर्दैन भनेर हामीले बुझ्ने हो। त्यसै गरी तपाईँहरू थप अर्को उदाहरण दिन्छु। कुनै बेला हामी पशुपतिनाथ जाँदाखेरि हेर्नुहोस् है, कुनै बेला हामी पशुपतिनाथ जाँदाखेरि हामी त्यहाँको ट्रस्टी गुठियार अथवा त्यहाँ कोही पुजारीले हामी भेटेर हामी के भनिदिन्छौँ त भन्दाखेरि चाहिँ हामी एक किसिमको हामी ओरली एग्रिमेन्ट गरेर अर्को शनिबार हामी आउँदाखेरि 1 लाख रुपियाँ हामी डोनेसन दिन्छौँ। यहाँ फेरि कमेन्ट आयो, हामी दिन्छौँ भनेर हामी चाहिँ के भने एग्रिमेन्ट गरेका हुन्छौँ। अब जुन एग्रिमेन्ट गरे अनुसार अर्को हप्ता जाँदाखेरि हामी पशुपतिनाथको ट्रस्टलाई हामीले 1 लाख रुपियाँ दिएनौँ भने पशुपतिनाथको ट्रस्टले त्यहाँको गुठीले हामीलाई लाइबल गराउन सक्छ कि सक्दैन, हामीलाई मुद्दा हाल्न सक्छ कि सक्दैन भन्दा सक्दैन भनेर हामीले भन्ने हो। किन त भनेर भन्दाखेरि यो चाहिँ रिलिजनसँग सम्बन्धित। अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट भन्नुको मतलब के हो? डोमेस्टिक, सोसल, मोरल, रिलिजन यस्तो नेचर भएका एग्रिमेन्ट यदि गरियो भने लले इन्फोर्स नगर्ने भएको हुनाले अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो। भन्दाखेरि फेरि एकपल्ट तपाईँहरूलाई म रिपिट गर्छु, हेर्नुहोस् है, यहाँ साउन्डको पनि समस्या आइरहेछ भनेर चाहिँ यहाँ साथीले कमेन्ट गरिराख्नु भएको छ। मलाई यहाँ हेर्नुहोस् है साउन्डको हो भनिसके पछाडि म फेरि एकपल्ट रिपिट गर्छु। अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट, हेर्नुहोस् है, अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट भन्दा अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट सबै करारहरूले राइट्स र लाइबिलिटी पक्षहरू बिचमा क्रिएट गरेका हुन्छ। हेर्नुहोस् है, सबै करारहरूलाई लले इन्फोर्स गरेका हुन्छ। सबै करारहरूमा इसेन्सियल एलिमेन्ट्स भएको हुनाले अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट भनेर भनिन्छ। बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट, सबै सम्झौताहरू चाहिँ करार हुन सक्दैनन्। किन? सबै सम्झौताहरूलाई लले इन्फोर्स गर्दैन, सबै सम्झौताहरूबाट राइट्स र लाइबिलिटी क्रिएट भएको हुँदैन, सबै सम्झौताहरू चाहिँ इसेन्सियल एलिमेन्ट्स इन्क्लुड हुँदैन भनेर हामीले बुझ्ने हो। हेर्नुहोस् है, अब यसको लागि तपाईँहरूलाई मैले फेरि थप कुन एग्रिमेन्ट कुन कन्ट्र्याक्ट हो भनेर हामीले छुटाउनको लागि हेर्नुहोस् है, म 3टा इक्जाम्पल दिन्छु। यो 3टा इक्जाम्पल हामीले छुटाउन सक्यौँ भने राम्रो हुन्छ, हामीले बुझेको भन्ने कुरो हामीलाई महसुस भएको हुन्छ होइन। यदि हामीले छुटाउन सकेनौँ भने फेरि हामी के हुन्छ भने इसेन्सियल एलिमेन्ट्समा प्रवेश गरेपछि हामी बुझ्छौँ। हेर्नुहोस् है, 3टा इक्जाम्पल यहाँहरूलाई दिने क्रममा ए भन्ने व्यक्ति रेस्टुरेन्टमा जान्छ, यो एउटा इक्जाम्पल भयो होइन। अर्को बी भन्ने व्यक्ति सुन्नुहोस् गाडीमा चढ्छ, गाडीमा चढिसकेपछि कुनै सिटमा बस्छ। हेर्नुहोस्, अब अर्को तेस्रो इक्जाम्पल, हस्बेन्डले वाइफलाई तिमी धेरै किचिज नगर, तिमीले भने अनुसारको सामान चाहिँ के हुन्छ भने भरे मार्केटबाट म ल्याइदिन्छु भनेर श्रीमतीलाई चाहिँ के हुन्छ भने हस्बेन्डले एग्रिमेन्ट गरेका हुन्छ। अनि चिज गर्दैन होइन, तिमीले भने अनुसारको सामान तिमीलाई म ल्याइदिन्छु भनेर भनेको हुन्छ। हेर्नुहोस् है, हो अब यो 3टा मैले तपाईँहरूलाई इक्जाम्पल दिँदाखेरि कुन चाहिँ एग्रिमेन्ट कुन चाहिँ कन्ट्र्याक्ट हो भनेर भन्दाखेरि पहिलो र दोस्रो कन्ट्र्याक्ट हो। हेर्नुहोस् है, किन कन्ट्र्याक्ट हो भन्दाखेरि हामी कुनै रेस्टुरेन्टमा जान्छौँ, हामीले चाहेको कुरो हामीले खान्छौँ भने हामीले के हुन्छ भने खाए अनुसारको हामीले हेर्नुहोस् है हामीले तिर्नुपर्ने हुन्छ। हामी खाने प्याकिङ गर्ने रेस्टुरेन्टलाई हामीले दिएन भने रेस्टुरेन्टले हामीलाई लाइबल गराउन सक्छ। अथवा हामीले रेस्टुरेन्टमा हामीले हाम्रो चोइस अनुसारको खानेकुरो हामीले के हुन्छ भने अर्डर गरिसकेपछि त्यो किसिमको क्वान्टिटी हामीलाई दिएन भने हामी रेस्टुरेन्टलाई लाइबल गराउन सक्छौँ। भन्नुको मतलब के हुन्छ भने हाम्रो रेस्टुरेन्ट बिचमा चाहिँ के हुन्छ राइट्स र लाइबिलिटी क्रिएट भएको हुन्छ, हो त्यो कन्ट्र्याक्ट भयो। अब दोस्रो, हामी बसमा हामी चढ्छौँ, बसमा चढ्दाखेरि यो एग्रिमेन्ट कि कन्ट्र्याक्ट हो भन्दा हामीले सिधै कन्ट्र्याक्ट हो भनेर हामीले भन्ने हो। किन त
भनेर भन्दाखेरि हामी जब बसमा चढ्छौँ, बसमा चढिसके पछाडि के हुन्छ भने हाम्रो डेस्टिनेसन पछाडि हामीले के भन्नु बसवालालाई हामीले पैसा दिनुपर्छ। हामी डेस्टिनेसनसम्म हामी पुग्छौँ, तर यदि हामीले पैसा दिएन भने बसवालाले ट्रान्सपोर्टेसन कम्पनीले हामीलाई लाइबल गरा हुन्छ। हेर्नुहोस्, हामीले पैसा दिनुपर्ने हुन्छ। अथवा हामीले बस कम्पनीलाई हामी पैसा दिन्छौँ, हाम्रो डेस्टिनेसनसम्म उसले नपुऱ्याएर बिच बाटोमा हामीलाई ओह्राल्छ भने हामी बस कम्पनीलाई लाइबल गराउँछौँ। तसर्थ हामी बसमा चढ्छौँ भन्दा पनि यो पनि के भन्छ भने कन्ट्र्याक्ट हो। किन कन्ट्र्याक्ट हो भन्दा पार्टीहरू बिचमा पक्षहरू बिचमा राइट्स र लायबिलिटी क्रिएट भएको हुन्छ। अब हामी तेस्रो इक्जाम्पलमा हेर्नुहोस् है, श्रीमानले श्रीमतीलाई धेरै किचकिच नगर यो सामान ल्याइदिन्छु भने हुन्छ, बेलुका श्रीमानले ल्याउँदैन। ए तपाईँले मलाई सामान नल्याउने, तपाईँले के भन्छ तपाईँ र मेरो बिचमा एग्रिमेन्ट सम्झौता भएको उल्लङ्घन गर्ने, थाम्नुहोस् तपाईँले म देखाउँछु भनेर भोलि फर्स्ट आर्मी अदालतमा गएर चाहिँ मेरो र श्रीमानको बिचमा यो एग्रिमेन्ट भएको थियो, मलाई यो सामान ल्याइदिन्छु भन्नुभएको थियो, उहाँले ल्याउनु भएन, त्यो सामान मैले पाउनुपर्छ भनेर अदालतमा प्लिड गऱ्यो भने अदालतले सुन्छ कि सुन्दैन भन्दा अदालतले सुन्दैन। किन सुन्दैन त भनेर भन्दाखेरि घर परिवार नै एउटा लोग्ने स्वास्नीको अन्डरस्ट्यान्डिङमा घर परिवार चले आएको हुन्छ। समस्याहरू हरेक घर परिवारमा हुन्छ हो भन्दाखेरि यो चाहिँ के हुन्छ भने फ्यामिली र डोमेस्टिक भएको हुनाले यो चाहिँ के हुन्छ भने एग्रिमेन्टमै मात्र सीमित रहन्छ भनेर हामीले बुझ्ने हो। भनिसकेपछि हेर्नुहोस्, अब सुरुमा कन्ट्र्याक्ट भनेको के हो भन्ने कुरो हामीले बुझेनौँ भने अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट बट अल एग्रिमेन्ट्स आर नट कन्ट्र्याक्ट भनेर हामी यो बुझिसके पछाडि हामी कन्ट्र्याक्ट भनेको हामी स्वत हामी बुझ्छौँ। हेर्नुहोस् है, स्वत बुझ्छौँ। अब यसपछि हामी इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टमा हामी प्रवेश गर्दैछौँ। हेर्नुहोस्, अब कन्ट्र्याक्ट भनेको के हो भन्ने कुरो हामीले बुझेनौँ, एकछिनलाई मानुस हामीले बुझेनौँ। अब अल कन्ट्र्याक्ट्स आर एग्रिमेन्ट बट अल एग्रिमेन्ट्स आर कन्ट्र्याक्ट भन्दाखेरि पनि हामीले कन्ट्र्याक्ट भन्ने कुरो हामीले बुझेनौँ भने जब हामी इसेन्सियल एलिमेन्ट्समा हामी प्रवेश गर्छौँ हामीले ऐना हेरे जस्तै छ्याङ्ग हुन्छ। कन्ट्र्याक्ट भनेको हामी त्यसै बुझ्छौँ। हेर्नुहोस् है, इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट, एउटा कन्ट्र्याक्ट भ्यालिड हुनको लागि, एउटा कन्ट्र्याक्ट बनाउनको लागि के आवश्यक तत्त्वहरू पर्दछ, के एलिमेन्ट्सहरू चाहिँ आवश्यक पर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भन्दाखेरि अब तपाईँ हामीलाई समस्या भयो होइन, यो एग्रिमेन्ट हो कि यो कन्ट्र्याक्ट हो कसरी बुझ्ने भन्ने कुरो तपाईँ हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि टेस्ट गर्ने विधि, यो एग्रिमेन्ट कन्ट्र्याक्टमा कन्भर्ट हुन्छ कि हुँदैन, यो एग्रिमेन्ट कन्ट्र्याक्ट बन्छ कि बन्दैन भनेर टेस्ट गर्ने विधि भनेको एग्रिमेन्टमा यदि 10 वटा एलिमेन्ट्स इन्क्लुड भएको छ भने कन्ट्र्याक्ट भयो, 10 वटा मध्ये एउटा एलिमेन्ट्स पनि इन्क्लुड भएको छैन भने त्यो एग्रिमेन्ट यो एग्रिमेन्टमै बुझ्ने हो। भन्दाखेरि इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट भनेको एग्रिमेन्ट र कन्ट्र्याक्ट छुटाउने एउटा विधि हो, टेस्ट गर्ने एउटा विधि हो। यो एग्रिमेन्ट लले इन्फोर्स गर्छ कि गर्दैन, यो एग्रिमेन्टबाट राइट्स र ड्युटिज क्रिएट हुन्छ कि हुँदैन, यो एग्रिमेन्टबाट कन्ट्र्याक्ट बन्छ कि बन्दैन भनेर हामीले बुझ्नु पर्दाखेरि हामीले हेर्नु पर्दाखेरि यदि एग्रिमेन्टमा 10 वटा इसेन्सियल एलिमेन्ट्स इन्क्लुड भएको छ भने कन्ट्र्याक्ट भयो, 10 वटा त्यो एग्रिमेन्टमै सीमित हुन्छ, त्यो एग्रिमेन्टलाई लले पनि इन्फोर्स गर्दैन, त्यस्तो एग्रिमेन्टबाट राइट्स र ड्युटिजहरू पनि क्रिएट हुँदैन भनेर हामीले बुझ्ने हो। भन्दाखेरि अब इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट हेर्नुहोस् है, हो यो कन्ट्र्याक्ट यो हाम्रो सिलेबस अनुसार यो वाणिज्य कानुनमा चाहिँ करार कानुन सम्बन्धी व्यवस्था भनेको छ। यो करार कानुन सम्बन्धी व्यवस्था, करार कानुनमा के कस्ता कस्ता प्रोभिजनहरू कस्ता व्यवस्थाहरू छन् भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि यो सबै व्यवस्थाहरू यो 90% व्यवस्थाहरू इसेन्सियल एलिमेन्ट्समै छन्। बुझ्नुभयो नि, हो यो इसेन्सियल एलिमेन्ट्स भनेको करार कानुनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। यो इसेन्सियल एलिमेन्ट्स हामीले बुझिसकेपछि करार कानुनमा कुनै समस्या हुन्न, करार कानुनमा समस्या नभइसके पछाडि हामीलाई वाणिज्य कानुनमा हामीलाई समस्या पर्दैन। भोलि हामी बार काउन्सिलको इक्जाममा हेर्नु होला हामी कोही पनि फेल हुँदैन। भन्दाखेरि इसेन्सियल एलिमेन्ट्स हामीले बुझ्न आवश्यक छ, हामीले बुझ्नु पनि पर्छ। अब हामी इसेन्सियल एलिमेन्ट्समा हामी प्रवेश गर्छौँ। यहाँ कमेन्ट पनि हेर्दैछु है। अब एकजना हाम्रो आयुष नेउपानेजीले चाहिँ के भनिदिनु भएको छ भने 10 वटा एलिमेन्टमा एउटा छैन भने करार बन्छ कि बन्दैन भन्नुभएको छ। करार बन्दैन, त्यो एग्रिमेन्टमै सीमित हुन्छ है। 10 वटा एलिमेन्ट इन्क्लुड भएकै हुनुपर्छ,
करार बन्नलाई। यदि 10 वटा मध्ये एउटा इन्क्लुड भएन भने त्यो एग्रिमेन्टमा सीमित हुन्छ भनेर बुझ्ने। यो 10 वटा एलिमेन्ट्स जे एलिमेन्ट्स हामी पढ्छौँ यो 75% यो करारको व्यवस्थामा इन्क्लुड भएको हुन्छ। यदि बुझिसकेपछि हामीलाई करार कानुनको कुनै समस्या पर्दैन। करार कानुनको समस्या परेन भने हामीलाई कम्पनी ऐनको के समस्या पर्छ? हामीलाई लेबर एक्टको श्रम कुनै समस्या पर्दैन भन्दाखेरि यो हामी बुझौँ है। अब हामी इसेन्शियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टमा हामी प्रवेश गर्दैछौँ। अब तपाईँ हामी गेस गरौँ त, तपाईँ हामी के हुन्छ भने करार गर्न गइरहेछौँ, तपाईँ हामी करार बनाउँदैछौँ, तपाईँ हामीले कोहीसँग करार गर्नुपर्ने भयो। हेर्नुहोस्, अब हामी करार बनाउन गइरहेछौँ, करार गर्दैछौँ। करार अब गर्दै गर्दाखेरि के एलिमेन्ट्सहरू के आवश्यक तत्त्वहरू चाहिँ के हुन्छ भने आवश्यक पर्दछ भनेर तपाईँ हामी गेस गर्न पनि सक्छौँ। गेस गर्दाखेरि सुरु फर्स्ट एलिमेन्टमा के भनिन्छ भन्दा टु पार्टिज भनेर भनिन्छ। देयर मस्ट बी एटलिस्ट टु पार्टिज टु फर्म अ कन्ट्र्याक्ट भनेर भनिन्छ। हेर्नुहोस् है, टु पार्टिज भनेर भनिदियो हो। भन्दा टु पार्टिज भनेको के हो भन्दा एउटा अफरर अर्को अफरी, दुईटा पार्टिज हुनैपर्छ भन। जस्तो उदाहरणको लागि एकजना मान्छेले आफैमा कन्ट्र्याक्ट गर्न सक्छ कि सक्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पल म आफ्नै दिन्छु। म बिहान घरबाट हिँड्छु, दिनभर के अफिस जान्छु, कहाँ जान्छु, म बेलुका फर्किँदाखेरि मैले रुपियाँ लिएर आइनँ भने म आफैलाई घरभित्र प्रवेश गर्न दिन्न भनेर त्यस्तो किसिमको के अरे मान्यता पाउँछ। आफैले आफैसँग कन्ट्र्याक्ट गरेको भ्यालिड हुन्छ भन्दा हुँदैन। भन्दाखेरि कम्तीमा पनि दुईटा पार्टिज, बढीमा जतिसुकै भए पनि हुन्छ। भन्दा टु पार्टिज भन्ने बित्तिकै एउटा अफरर अर्को चाहिँ के हुन्छ भने अफरी हो। यति हामीले बुझ्ने। हेर्नुहोस्, अब यहाँ मैले पढाउँदै गइसके पछाडि हाम्रो देवेन्द्र पाण्डेजीले भने ठ्याक्क उहाँले चाहिँ के हुन्छ भने कोटेट गरिहाल्नु भयो एलिमेन्टहरू। हेर्नुहोस् है, हो यसरी तपाईँहरूले के हुन्छ भने यसरी बुझ्दै जानुभयो भने सिधै त्यसपछि के समस्या पर्छ वाणिज्य कानुनमा भन्दा। अब दोस्रो एलिमेन्ट हेर्नुहोस् है, दोस्रो एलिमेन्टमा हामी प्रवेश गऱ्यौँ। पहिलो एलिमेन्टमा दुईटा पार्टिजहरू एक ठाउँमा एउटा टेबलमा बसे भनेर म प्रस्ताव राख्छु, अनि अर्को व्यक्तिले पनि मैले राखेको प्रस्तावलाई कुनै किसिमको हेरफेर नगरिकन एज इट इज स्वीकृति जनाउनुहुन्छ भने अनि हामी कन्ट्र्याक्टमा हामी प्रवेश गर्छौँ। भन्दाखेरि दोस्रो एलिमेन्ट भनेको अफर र एक्सेप्टेन्स। एउटाले प्रस्ताव राख्छ, अर्कोले के हुन्छ भने स्वीकृति जनाउँछ। दुईटा एलिमेन्ट्समा हामी गयौँ है। अब 8वटा बाँकी छ। अब तेस्रो एलिमेन्ट्स हेर्नुहोस् है, सुन्नुहोस् है, यो नेटको समस्या भयो, छिनछिनमा हुन्छ। नेटको समस्या भयो भने 1-2 मिनट यताउता हुनसक्छ। यसमा हामीले अब के गर्ने, यस्तै छ होइन समस्यामा हामीले तपाईँ हामी एडजस्ट हुनुपर्छ है। अब त्यसपछि हामी आयौँ, दोस्रो एलिमेन्ट हाम्रो गयो। तेस्रो एलिमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप। हेर्नुहोस् है, तेस्रो एलिमेन्टमा हामी प्रवेश गरेछौँ, इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप। यदि हामीले कोहीसँग कन्ट्र्याक्ट गर्न हामी चाहन्छौँ भने, बुझ्नुभयो नि, कन्ट्र्याक्ट गर्न चाहन्छौँ भनेदेखि एग्रिमेन्ट कानुनी सम्बन्ध इस्टाब्लिस गर्ने किसिमको हुनुपर्छ भनेर भन्छ। हामीले बुझ्नुपर्ने कुरो इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप भनेको चाहिँ कन्ट्र्याक्ट यदि गरिन्छ, कन्ट्र्याक्ट बनाइन्छ भनेदेखि एग्रिमेन्टको उद्देश्य कानुनी मनासै इस्टाब्लिस गर्ने किसिमको हुनुपर्छ। भन्नुको क्रिएट हुने किसिमको हुनुपर्छ। जस्तो फ्यामिली, डोमेस्टिक, मोरल, सोसल, रिलिजन हो। यस्तो नेचरमा हामीले चाहिँ यदि एग्रिमेन्ट गर्छौँ भने यसले कानुनी सम्बन्ध इस्टाब्लिस गर्दैन। बुझ्नुभयो नि तपाईँहरूले कुरो भन्दाखेरि हाम्रो मनाशय, हामी पार्टी, हाम्रो पक्ष कन्ट्र्याक्टको मनाशय अथवा एग्रिमेन्टको मनाशय चाहिँ कानुनी सम्बन्ध इस्टाब्लिस गर्ने किसिमको हुनुपर्छ, अदरवाइज नट भ्यालिड भनेर भन्छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, बाल्फोर भर्सेस बाल्फोर केस। यो ल्यान्डमार्क केस पनि हो। हेर्नुहोस् है, बाल्फोर भर्सेस बाल्फोर केसमा हस्बेन्ड विदेशमा भए हुन्छ। म तपाईँलाई मैले फ्याक्ट तथ्य भन्न गइरहेको छु। हस्बेन्ड विदेशमा भए हुन्छ। विदेशमा भएको बेलामा हस्बेन्डले वाइफलाई हरेक महिना म चाहिँ 30 पाउन्ड डलर चाहिँ के हुन्छ भने म तिमीलाई पठाइदिन्छु भनेर एग्रिमेन्ट गरे हुन्छ। हेर्नुहोस्, अनि
केही महिनासम्म 2-4 महिनासम्म चाहिँ हस्बेन्डले वाइफलाई चाहिँ के हुन्छ भने 30 पाउन्ड डलर चाहिँ के हुन्छ भने पाउन्ड स्टर्लिङ डलर है पाउन्ड पठाउँदै जान्छ। अब केही महिनापछि चाहिँ के हुन्छ भने उसले पठाउन सक्दैन। विविध कारण परे होला के कति कारणले पठाउन सक्दैन। नपठाइसके पछाडि अब वाइफलाई पनि त अब गुजारा त चलाउनु पर्यो। आज पैसा आउँछ, भोलि पैसा आउँछ, पर्सि पैसा आउँछ भनेर नआइसके पछाडि उसलाई पनि समस्या हुन्छ। उसलाई समस्या भइसकेपछि वाइफ गोज बिफोर द कोर्ट, अदालतमा जान्छन् श्रीमती। गइसके पछाडि अदालतमा प्लिड गर्दा उनले के भन्छन् त भन्दा श्रीमान र मेरो बिचमा एग्रिमेन्ट भएको थियो, श्रीमान विदेश जानुभएको थियो, हरेक महिना 30 पाउन्ड पठाउँछु भन्नुभएको थियो, उहाँले केही महिना पठाउनु भयो, 4-5 महिना पठाउनु भयो, बाँकी उहाँले पठाउनु भएन, मलाई बस्न खान एकदम गाह्रो भयो होइन, हाम्रो एग्रिमेन्ट बमोजिम त्यो पैसा चाहिँ मैले चाहिँ श्रीमानबाट पाउनुपर्छ भनेर अदालत जान्छ। हेर्नुहोस् है, अब तपाईँ हामीले बुझ्नुपर्ने कुरो, अब अदालतले अथवा न्यायाधीशले के भन्नुहुन्छ त, श्रीमानलाई तिमीले पैसा दिनुपर्छ या दिनु पर्दैन, अथवा वाइफको हकमा ऊ पैसा लिनको लागि एन्टाइटल हुन्छन् या हुँदैनन् भनेर हामीले बुझ्ने हो। हेर्नुहोस् हो, यति कुरा हामीलाई थाहा पायौँ भनेदेखि हामीलाई केही गाह्रो छैन भन्दा हामी फर्क्यौँ। अदालतले नो भनेर भन्छ। किन नो भनेर भन्छ त भन्दा यो फ्यामिली, यो डोमेस्टिक एग्रिमेन्ट हो। यो तपाईँहरू बुढाबुढीको चाहिँ एग्रिमेन्ट अनुसार आज मैले भनेर भन्यो भने यो हरेक परिवारमा यस्ता किसिमका सम्झौता हुन्छन्। यो हरेक परिवारका सम्झौतालाई अदालतले इम्प्लिमेन्ट गर्न सक्दैन हो। भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ यो एग्रिमेन्टले के हुन्छ भने कानुनी सम्बन्ध इस्टाब्लिस गर्ने किसिमको हुँदैन। तसर्थ तेस्रो एलिमेन्टमा इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप भनेर हामीले बुझ्ने। अब तेस्रोमा प्रवेश भएपछि हामीले के हुन्छ भने फ्री कन्सेन्टमा चौथो एलिमेन्ट हेर्नुहोस् है, फ्री कन्सेन्ट। यो फ्री कन्सेन्ट तपाईँ हामीले घरमा बसेर पढ्यौँ भने पनि यो एक दिनमा पनि सकिँदैन। एक दिन पुरै यो के हुन्छ भने यो बिहानदेखि बेलुकासम्म हामीले पढ्यौँ भने यो फ्री कन्सेन्ट यो हामीले के हुन्छ भनेदेखि हामी सक्दैनौँ। यो हाम्रो सिभिल कोड एक्ट यो 74 को चाहिँ अब यो सेक्सन 518 मा व्यवस्था गरेको छ, 518 मा यो दिनभरि हामीले पढ्यौँ भने पनि यो हामी भ्याउँदैनौँ, हामी सक्दैनौँ। तसर्थ के हुन्छ भने एकदम समराइज तरिकाले म यहाँहरूलाई म भन्छु। अब यो फ्री कन्सेन्ट चौथो एलिमेन्ट हेर्नुहोस् है। फ्री भन्ने बित्तिकै स्वतन्त्र, कन्सेन्ट भनेको सहमति। तपाईँ हामीले कोहीसँग कन्ट्र्याक्ट गर्न गइरहेका छौँ, कोहीसँग हामीले कन्ट्र्याक्ट गर्छौँ, कोहीसँग हामीले एग्रिमेन्ट बनाउँदाखेरि कन्सेन्ट सहमति लिएर मात्रै हुँदैन, सहमति लिएर मात्रै हुँदैन, सहमति लिँदा हामीले दिँदाखेरि स्वतन्त्रपूर्वक लिएको दिएको हुनुपर्छ, जसलाई हामी फ्री कन्सेन्ट भनेर भन्छौँ। फेरि एकपल्ट रिपिट गर्छौँ है। तपाईँ हामीले कन्ट्र्याक्ट बनाउँदाखेरि, हामीले एग्रिमेन्ट गर्दाखेरि हामीले कन्सेन्ट दिने लिने मात्रै गरेर हुँदैन, कन्सेन्ट दिँदाखेरि दुईटै पार्टीले स्वतन्त्रपूर्वक दिएको लिएको हुनुपर्छ। फ्री भन्ने बित्तिकै स्वतन्त्र, कन्सेन्ट भनेको सहमति। स्वतन्त्रपूर्वक लिएको दिएको भयो भने भ्यालिड भयो, अदरवाइज भोइडेबल। इट इज द चोइस अफ भिक्टिम पार्टी टु मेक सच कन्ट्र्याक्ट भोइड अर भ्यालिड। हामीले यो कुरो जसलाई हामी भोइडेबल बदर गराउन सकिने करार पनि भनेर भन्छौँ। भन्दाखेरि अब फ्री कन्सेन्ट भन्ने बित्तिकै हामीले कन्सेन्ट दिँदाखेरि स्वतन्त्रपूर्वक लिएको दिएको हुनुपर्छ। अब स्वतन्त्रपूर्वक लिएको दिएको कस्तो अवस्थामा हुँदैन भन्दाखेरि 5वटा फ्याक्टर्सहरू यदि इन्क्लुड भएको छ भने स्वतन्त्रपूर्वक लिएको दिएको हुँदैन। 5वटा फ्याक्टर्सहरू के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने, एउटा कोर्सन, करकाप, अर्को अन्ड्यू इन्फ्लुएन्स, अनुचित प्रभावमा पारेर होइन, अर्को मिस रिप्रेजेन्टेसन जसलाई हामी मिथ्या वर्णन भन्छौँ, अर्को फ्रड जालसाजी, अर्को चाहिँ के हुन्छ भने मिस्टेक बोल्छु हो। यो 5वटा फ्याक्टर्स हामी यदि प्रयोग गऱ्यौँ भनेदेखि यो कन्सेन्ट लिएको दिएको चाहिँ स्वतन्त्रपूर्वक हुँदैन भनेर हामीले बुझ्ने हो। अब यहाँ कमेन्ट पनि हेरिरहेको छु है। भनिसके पछाडि अब हामी यो पोर्सनदेखि लिएर मिस्टेकसम्म हामी 1 by 1 मा हामी जान्छौँ है। अब यो मैले अघि नै भनिसकेँ, यो फ्री कन्सेन्ट च्याप्टर बिहानदेखि बेलुकासम्म पढ्यो भने हामी बुझ्दैन होइन, भ्याउँदैनौँ। भन्दाखेरि सर्टमा
म यहाँसँग छलफल गर्न चाहन्छु है। अब 5वटा फ्याक्टर्सहरू प्रयोग गरियो भने कन्सेन्ट स्वतन्त्रपूर्वक लिएको दिएको हुँदैन। सुरुमा के भनौँ भने कोर्सन। हेर्नु, कोर्सन भन्ने बित्तिकै थ्रेट, डर, धाक, धम्की। अर्को व्यक्तिलाई कन्ट्र्याक्टमा प्रवेश गर्नको लागि चाहिँ के हुन्छ भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ डर, धाक, धम्की प्रयोग गरेका हुन्छ, पर्खाप प्रयोग गरेका हुन्छ। हेर्नुहोस् है, हो भनेर भन्दाखेरि, जस्तो उदाहरणको लागि एउटा व्यक्तिले अर्को व्यक्तिलाई, हेर्नुहोस् है, अब यो नाम यदि मिलो, तपाईँहरूसँग कोहीसँग नाम मिलो भने हामीले माइन्ड पनि गर्नुहुन्न होइन। अब कहिलेकाहीँ नाम अब इक्जाम्पल पनि दिनुपर्ने हुन्छ, माइन्ड नगर्नु होला। अब राम भन्ने व्यक्तिले श्याम भन्ने व्यक्तिलाई 10 बजे फोन गर्छ। हेर्नुहोस् है, भन्ने व्यक्तिलाई फोन गरेर के भन्छ त भनेर भन्दाखेरि चाहिँ तिमीले 10 लाख रुपियाँ 3 बजे बानेश्वरमा लिएर आएनौ भने तिम्रो छोरो चाहिँ के हुन्छ भने स्कुलबाट फर्कँदैन भनेर भनिदिन्छ। रामले श्यामलाई भनिदिन्छ। अब छोराछोरीलाई यो किसिमको थ्रेट आयो भने बाबुआमालाई कति पीडा हुन्छ। हेर्नुहोस् है, बाबुआमालाई कस्तो किसिमको पीडा हुन्छ। राम भन्ने व्यक्तिले श्यामलाई के भनिदिन्छ त भन्दाखेरि चाहिँ तिमीले 10 लाख रुपियाँ बानेश्वर 3 बजे लिएर आएनौ या कन्ट्र्याक्ट गर्न आएनौ भने तिम्रो छोरो स्कुलबाट फर्कँदैन भनेर उसले त्यसरी थ्रेट दिएको हुन्छ। अनि श्याम 10 लाख रुपियाँ लिएर जान्छ या उसले यति दिनभित्रमा चाहिँ म दिन्छु भनेर उसले एउटा कन्ट्र्याक्ट पेपर बनाएको हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरो, श्यामले कन्सेन्ट दियो, 10 लाख रुपियाँ दियो, त्यो कन्सेन्ट स्वतन्त्रपूर्वक दिएको छ छैन, हामीले यति मात्रै बुझ्ने हो। भन्दा हामीले छैन भनेर भन्ने हो। त्यस्तो अवस्थामा टाइम लिमिटेसन तोक्दिया हुन्छ। विभिन्न कानुनले, विशेष कानुन अनुसार विभिन्न कानुनले के हो, टाइम लिमिटेसन तोक्दिया हुन्छ। वो टाइम लिमिटेसन भित्रमा श्याम यदि अदालतमा गएर यो मान्छेले चाहिँ मलाई थ्रेट दिएर मेरो 10 लाख रुपियाँ लगेको छ, यो फिर्ता पाऊँ, कारबाही गरी पाऊँ भनेर भन्यो भने अदालतले इनभ्यालिड भोइड पनि गरिदिन्छ, कारबाही पनि गर्छ, पैसा पनि फिर्ता दिन्छ। तर श्याम भने चाहिँ डराएर बस्छ, चुप लागेर बस्छ। उसले वकिलसँग पनि सम्पर्क गर्दैन, पुलिससँग पनि सम्पर्क गर्दैन। जब 2-4 वर्षपछि चाहिँ के हुन्छ भने टुरिस्ट जस्तो भएर चाहिँ के हुन्छ भने अदालतमा मेरो 10 लाख रुपियाँ चाहिँ फलानुले धम्क्याएर कोर्सन गरेर लगेको छ, यो पाऊँ भनेर भन्यो भने अब अदालतले के भन्छ होला त तपाईँहरू पनि बुझ्नु भएको छ होइन। अदालतले के भन्छ भन्दा श्याम तिमीलाई चाहिँ के हुन्छ भने निन्द्रा पुगेको रहन्छ, तिमी सुत भनेर फर्काइन्छ। हो त्यो अवस्थामा रामले पैसा लगेको गर्छ भन्दाखेरि इट इज द चोइस अफ भिक्टिम पार्टी टु मेक सच कन्ट्र्याक्ट वाइड अर भ्यालिड भनेर हामीले बुझ्ने हो। पीडित व्यक्तिको चोइसको कुरो हो। त्यसरी डर, धाक, धम्की दिएर कन्ट्र्याक्ट गराएको छ भने टाइम लिमिटेसनभित्र यदि अदालत गयो भने इनभ्यालिड हुन्छ, चुप लाएर बस्छ भने भ्यालिड हुन्छ। भन्दा कोर्सन भन्ने बित्तिकै के हो त भन्दा एउटा व्यक्तिले अर्को व्यक्तिसँग कन्ट्र्याक्टमा प्रवेश गर्नको लागि डर, धाक, धम्की, अपहरण गर्छु, किलिङ गर्छु, तँलाई किडन्यापिङ गर्छु अथवा तँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर उसको कन्सेन्टलाई डिस्ट्रोय गरिदिएको हुन्छ। अनि अर्को व्यक्ति कन्ट्र्याक्ट गर्नको लागि बाध्य तुल्याएको हुन्छ भने यसलाई हामी कोर्सन भनेर हामी भन्ने हो। यसलाई हामी भाइडेबल कन्ट्र्याक्ट पनि भन्छौँ। बदर गराउन सकिने। बदर कसले गराउँछ भन्दा पीडित व्यक्तिले। हामीले बुझ्यौँ है। अब यो कोर्सन सिद्धियो। अब त्यसपछि हामी अन्ड्यू इन्फ्लुएन्समा हामी प्रवेश गर्छौँ, जसलाई हामी अनुचित प्रभाव भनेर भन्छौँ। एउटा व्यक्तिले अर्को व्यक्तिसँग कन्ट्र्याक्ट गर्नको लागि होइन, एउटा व्यक्तिले अर्को व्यक्तिसँग चाहिँ कन्ट्र्याक्ट गर्नको लागि यहाँ हामीले यो इसुजीले चाहिँ जालसाजी भन्नुभयो, हामी जालसाजी हामी पछि आउँछौँ होइन। अहिले यहाँले सुनिदिनु होला, त्यस्तो केही भयो भने म पछि फेरि रिपिट गरिहाल्छु। अब हेर्नुहोस् है, फ्री कन्सेन्ट अन्तर्गत सुरुमा कोर्सन, दोस्रोमा अन्ड्यू इन्फ्लुएन्स, अनुचित प्रभाव भनेर भन्छ यसलाई। हो यसमा चाहिँ के हुन्छ भने बलियो व्यक्तिले कमजोरी व्यक्तिलाई कन्ट्र्याक्ट गराउनको लागि बलियो व्यक्तिले कमजोरी व्यक्तिलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ मेन्टल प्रेसर दिन्छ, मोरल प्रेसर दिन्छ। फेरि बलियो व्यक्ति भन्नाले चाहिँ शारीरिक रूपमा बलियो भन्न खोजेको होइन। पोस्ट पोजिसनमा बलियो व्यक्तिले चाहिँ कमजोरी व्यक्तिलाई चाहिँ के हुन्छ भने मोरल प्रेसर दिएर चाहिँ के भने कन्ट्र्याक्ट गराएको हुन्छ। तपाईँ कोर्सनमा फर्किनु भयो भने डर, धाक, धम्की हुन्छ। त्यहाँ बलियो र कमजोरीको कुरै हुँदैन। कोर्सनमा चाहिँ अफिसको पिउनले पनि हाकिमलाई थर्काइरहेको हुन्छ, यो अफिसमा मात्रै म पिउन हो, म बाहिर गएँ भने त टक्काइदिन्छु भनेर भन्छ।
कोर्सनको हकमा चाहिँ त्यहाँ चाहिँ किन बलियो कमजोरीको आवश्यक पर्दैन। तर अनड्यू इन्फ्लुएन्स भनेको अनुचित प्रभावमा भनेको पोस्ट पोजिसन बलियो व्यक्तिले कमजोरी व्यक्तिलाई हाँसेर नरिसाइकिन सहज तरिकाले के हुन्छ भने मोरल मेन्टल प्रेसर दिन्छ। तपाईले यदि यो गर्नु भएन भने म केही गर्न सक्दिनँ भनेर भन्ने बित्तिकै अर्को व्यक्ति चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट गर्नलाई बाध्य हुन्छ। जस्तो तपाईँलाई उदाहरणको लागि पुलिसले कन्भिक्टलाई, डक्टरले पेसेन्टलाई, लयरले क्लायन्टलाई मैले उदाहरण दिएको हो। यिनीहरू भनेको बलियो व्यक्ति। जस्तो तपाईँलाई मैले एउटा म केस भन्छु। जस्तो इन्चे भर्सेस सहिक ओमार हेर्नुहोस् है। इन्चे भर्सेस सहिक ओमार, दुईजना बिचको विवाद हेर्नुहोस्। सहिक ओमार भनेको एउटा चाहिँ के हुन्छ भने लेडी, एउटा आइमै मान्छे, ऊ बिमारी हुन्छन् होइन। ऊ बिमारी भइसके पछाडि ट्रिटमेन्ट गर्ने क्रममा के हुने, इन्चे भनेको मेडिकल म्यान, डक्टर, क्लिनिकमा ऊ जान्छन्। अनि अब उपचार गर्ने क्रममा सहिक ओमारले के हुन्छ भने गिफ्ट डिड भनेको इच्छापत्र होइन। इच्छापत्र जस्तो एउटा विल पेपर जस्तो चाहिँ के हुन्छ भने स्वेच्छाले के हुन्छ भने मेरो जे जति सम्पत्ति छ सबै तपाईँ लिनु भनेर चाहिँ के हुन्छ भने सहिक ओमारले इन्चेलाई दिन्छन्। अब उपचार गरिसके पछाडि सहिक ओमार लेडिज ऊ निको हुन्छन्। निको भइसकेपछि मैले जे सम्पत्ति दिएको थिएँ त्यो मलाई खुरुक्क फिर्ता गर सुरु गर्छन् झगडा गर्नलाई। किचकिच पर्छ, विवाद हुन्छ, मलाई खुरुक्क त्यो सम्पत्ति चाहियो भनिसके पछाडि मेडिकल म्यान इन्चे चाहिँ के हुन्छ भने गोज बिफोर द कोर्ट, अदालतमा जान्छ। अदालतमा गएर उसले के प्लिडिङ गर्छ त भन्दाखेरि मैले के हुन्छ भने यो पेसेन्टसँग यसको सम्पत्ति मैले मागे पनि होइन, ट्रिटमेन्ट गर्ने क्रममा के हुन्छ भने गिफ्ट डिड सोर सम्पूर्ण सम्पत्ति मलाई दिइन्। अब अहिले निको भइसकेपछि त्यो पैसा मलाई फिर्ता दे, त्यो सम्पत्ति मलाई फिर्ता दे भनेको हुनाले मलाई अन्याय पर्यो, मैले के फिर्ता दिनु मिल्छ त? उसले आफै दिएको सम्पत्ति भनेर उसले प्लिड गर्दै गर्दाखेरि अब न्यायाधीशले के बुझ्नुहुन्छ? तपाईँ हामी आफै कल्पना गरौँ त, तपाईँ हामी आफै सोचौँ त। एउटा डक्टरको फी कति हो त? मेडिकल काउन्सिलले तोकिया हुन्छ भन्दाखेरि सम्पूर्ण रकम लिएको छ भन्दाखेरि अनुचित प्रभावमा पारेर के हुन्छ भने महिलासँग इन्चे भने डक्टरले चाहिँ सम्पत्ति लिएको हुनाले चाहिँ के हुन्छ भने यो चाहिँ के हुन्छ भने बदरभागी छ भनेर भनिदिन्छ। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरो। जस्तो अर्को उदाहरण, यहाँ नेट स्लो पनि भयो भनेर भन्नुहुन्छ होइन। अब नेटै यस्तै छ होइन, अब के गर्ने। अब अर्को उदाहरण हेर्नुहोस् है। साँपले डस्दाखेरि तपाईँलाई म 10 to 5 डस्छु अनि तपाईँ हस्पिटल जानुहोस् भनेर साँपले के सल्लाह गरेर हामीसँग डस्छ? भन्नुहोस् है। त्यस्तो सल्लाह गरेर कहीँ कतै भेट्यो भनेदेखि चाहिँ भन्दाखेरि हुन्छ। साँपले सल्लाह गर्छ म तपाईँलाई डस्छु 10 to 5 सम्ममा, अनि 10 to 5 मा तपाईँ हस्पिटल जान पनि भ्याउनुहुन्छ, उपचार गर्न पनि भ्याउनु छ भने साँपले डस्दैन। साँपले जतिखेर पनि डस्दिन्छ, राति 12-1 बजी पनि डस्दिन्छ। साँपले डसेपछि नजिकको क्लिनिकमा जान्छ, छेउको हस्पिटल जाँदाखेरि अनि डक्टरको सुरु हुन्छ अनड्यू इन्फ्लुएन्स। डक्टर उठ्नुहुन्न, मेरो पनि के हुन्छ लाइफ छ, मैले पनि सुत्नुपर्छ, म यसरी रातभरि उठ्न थालेँ भने मेरो निन्द्रा बिग्रिन्छ, म भोलि काम गर्न सक्दिनँ, म चाहिँ उठ्दिनँ भनेर उहाँ हाँसेर डिल गर्नुहुन्छ। डिल गरिसकेपछि पेसेन्टले के भन्छ त भन्दा हजुर उपचार गरिदिनु पर्यो, जति लिनुहुन्छ म दिन्छु भनेपछि अनि डक्टरले ट्रिटमेन्ट सुरु गर्छ। अब यसलाई के भन्ने, तपाईँ हामीले के बुझ्ने भन्नु त? यसलाई अनुचित प्रभावमा पारेर गरे कन्ट्र्याक्ट हो कि होइन हो भन्दाखेरि इट इज द चोइस अफ भिक्टिम पार्टी, इट इज द अप्सन अफ भिक्टिम पार्टी वेदर सच कन्ट्र्याक्ट इज वाइड अर भ्यालिड, इट इज द चोइस अफ भिक्टिम पार्टी भनेर भन्छ। ट्रिटमेन्ट गर्दा डक्टरले लिनुहुन्छ होइन, ठिक छ, हामी चुप लाएर बस्ने। 2-4 दिनपछि के हुन्छ भने टाइम लिमिटेसन हामीले कानुनी कारवाही गऱ्यौँ भने डक्टरलाई कारवाही पनि हुन्छ, लगेको पैसा फिर्ता पनि पाइन्छ। तर चुप लागेर बस्यो भने अदालतले त्यही भन्छ निन्द्रा पुगेको छैन तपाईँ सुत्नुहोस् है भनेर भनिदिन्छ। कहिलेकाहीँ वकिलको केसमा पनि वकिलले गर्नु भएको छ मैले भन्न खोजे होइन। कहिलेकाहीँ के हुन्छ भने अकल दकल सुन्न सकिन्छ, भोलि यस्तो घटना नघटोस् भनेर मैले इक्जाम्पलसम्म मैले यहाँ सामने राख्न खोजेँ। अब क्रिमिनल केस हेर्नुहोस्। अब क्रिमिनल केसमा तपाईँलाई त के हुन्छ भने तपाईँको कुरो सुन्दाखेरि होइन तपाईँ कुनै कुरो नडाँटिकन भन्नुहोस्। जब डक्टरकोमा पेसेन्टले कुनै कुरो लुकायो भने सही मेडिसिन पर्छ, सही औषधि पर्छ, तपाईँलाई म भोलि जेलबाट छुट्याउने हो भने तपाईँले कुनै कुरो नडाँट्नुहोस्, सबै कुरो भन्नुहोस्।
अनि ती खेलाएर के हुन्छ भने न्यायाधीशलाई कन्भिन्स गरेर म तपाईँको पक्षमा ल्याउँछु, भयो कि ल सबै कुरो सुनाउनुहोस् भनिसकेपछि मैले मारेको हो भनेर भन्छ। तर जानी चाहिँ होइन, उसलाई थर्काउनको लागि चाहिँ यसो ढुङ्गा टिपेर दिएको थिएँ, टाउकोमा लायो, मान्छे मऱ्यो, मैले मारेको हो भनेपछि अनि अब वकिलको सुरु हुन्छ। ल यो केस म हेर्दिनँ, तपाईँले मार्नु भएको रहेछ, मारेको केस म कहाँ हेर्छु भनेर चाहिँ उसले हाँसेर डिल गर्ने बित्तिकै क्लाइन्ट डराउँछ। अब वकिल साहबलाई थाहा भयो, भोलि अरू थाहा भइसकेपछि म जेल जानुपर्ने हो, म चाहिँ एउटा जन्मकैद 25 वर्ष जेल जानुपर्ने हुन्छ भनेर वकिल साहब जे भन्नुहुन्छ म त्यही गर्न तयार छु भनेपछि त्यो बेलामा वकिलले के हुन्छ भने लिन्छ। अब यसलाई हामीले के भन्ने, हाँसेर डिल गरे हुन्छ वकिलले, यसलाई भनिन्छ अनुचित प्रभावमा पारिएर गरिएको चाहिँ कन्ट्र्याक्ट भनेर हामीले भन्ने हो। हामीले के हुन्छ भने यसरी बुझ्ने हो, बुझ्नु भएन हो। यसरी भन्दाखेरि फ्री कन्सेन्ट अन्तर्गत सुरुमा हामी क्वेसनमा गयौँ, त्यसपछि हामी अनुचित प्रभाव अन्ड्यू इन्फ्लुएन्समा गयौँ, अब हामी फ्रडमा आउँछौँ। अघि एकजना साथीले के हुन्छ भने जालसाजी भनेको के हो भनेर भन्नुभएको थियो होइन। अब हामी फ्रडमा आयौँ। हेर्नुहोस् है, फ्रड भन्ने कुरो त तपाईँ हामीले कहीँ कतै एउटा साथीले अर्को साथीलाई घर परिवार बाहिर हामीले यो कुरो हामीले सुनेका छौँ, हामीले प्रयोग पनि गर्छौँ डे आफ्टर डे। फ्रड भन्यो हो, फ्रड भनेको के हो त भनेर हामीले बुझ्दाखेरि विथ इन्टेन्सन, सुन्नुहोस् है, विथ इन्टेन्सन टु डिसिभ द अदर पार्टी टु इन्टर इन्टु द कन्ट्र्याक्ट भनेर भन्छ। जानी जानी मनाशयपूर्वक अर्को व्यक्तिलाई ठग्छु, झुटो कुरो बोलेर कन्ट्र्याक्ट गराउँछु र अर्को व्यक्तिलाई चाहिँ के हुन्छ भने क्षति पुर्याउँछु भनेर जानी जानी झुटो कुरो बोलेर यदि कन्ट्र्याक्ट गराइन्छ भनेदेखि त्यसलाई हामीले फ्रड भनेर भनियो। जानी जानी झुटो कुरो बोले हुन्छ विथ इन्टेन्सन र अर्को व्यक्तिलाई क्षति पनि भएको हुनाले यसमा चाहिँ अलिक बढी चाहिँ के हुन्छ भने सजायको व्यवस्था, पनिसमेन्ट अलिक बढी यसमा छ। जानी जानी झुटो कुरा, जस्तो तपाईँहरूलाई उदाहरणको लागि हेर्नुहोस् है, अब एउटा छिमेकीले अर्को छिमेकीलाई भनिदिन्छ कति डिडिसीको मिल खानुहुन्छ भन्नु त, सब मिसावट छ भन्छन्, यताको मिसावट भन्छ, उता मिसावट भन्छ। अब मेरोमा चाहिँ के हुन्छ भने यत्रो गाईहरू छ होइन, यति भलाद्मी गाई, यति राम्रो गाईहरू छ होइन, टक्क लगाएर पाल्नुहोस्, कम्पाउन्ड छ होइन, दाना पानी घाँस सबै तपाईँलाई पुग्छ, मजाले के हुन्छ भने गाई चाहिँ लगाएर तपाईँ पाल्नुहोस् र मजाले फ्रेस दुध खानुहोस् भनिसकेपछि छिमेकी दङ्ग पर्छ। ओहो, यति राम्रो सल्लाह दिने छिमेकी मैले पाएको छु, ठिक छ भनेर उसले के हुन्छ भने राम्रो गाई दुध पनि मजाले दिन्छ, मजाले खान्छ होइन, भलाद्मी छ गाई भनेपछि उसले गाई किन्छ। किनिसके पछाडि जब गाई धुन जाँदाखेरि गाईले चाहिँ के हुन्छ भने लात्ताले हानेर दाँते झारिदिन्छ, गाई बदमास हुन्छ, भन्नुभयो नि हो। जुन बदमास भएको कुरो चाहिँ यदि लुकाइन्छ, बदमास भएको कुरो चाहिँ लुकाएर चाहिँ के हुन्छ भने भलाद्मी गाई यति दुध दिन्छ, सबै कुरो खान्छ, राम्रो गाई, तपाईँ किन्नुहोस्, फ्रेस हुनुहोस्, बलियो हुनुहोस् भनेर जुन कुरो भनिन्छ होइन हो, अर्को व्यक्तिलाई चाहिँ के हुन्छ भने कन्ट्याक्ट गर्न बाध्य गरिन्छ भनेदेखि त्यसलाई हामीले फ्रड, झुटो कुरो बोलेर चाहिँ कन्ट्याक्ट गराइएको भनेर हामीले बुझ्ने हो। यहाँ हेर्नुहोस् है, नेट स्लो भन्ने कुरो आइरहेछ होइन, कसरी के अरे नेट स्लो, नेटै यस्तै छ होइन, अवस्था हेरी व्यवस्था गरौँ भन्ने कुरा आएको छ। अब नेटै यही हो, मैले कसरी स्लो अब फास्ट गर्ने होइन। यहाँ नेट नचलेर चाहिँ के हुन्छ भने मैले चाहिँ मोबाइल डाटा पनि अन गरिरहेको छु होइन, अब यो तरिकाले गएको छु। अब जे जति हुन्छ होइन हामी कोसिस गरौँ भन्दाखेरि हामी फ्रडमा छौँ। फ्री कन्सेन्ट अन्तर्गत तेस्रो तत्त्वमा छौँ। फ्रड भनेको चाहिँ जानी जानी झुटो कुरो बोलेको हुन्छ, विथ इन्टेन्सन अर्को व्यक्तिलाई ठगिया हुन्छ हो। यसरी कन्ट्र्याक्ट गरिन्छ भनेदेखि पीडित व्यक्तिले चाह्यो भने बदर गराउन सक्छ। यो एउटा मैले गाईको उदाहरण दिएँ। अब अर्को उदाहरण हेर्नुहोस्, अथाह पैसा छ, सम्पत्ति अथाह छ होइन, अथाह पैसा छ, अथाह सम्पत्ति छ, रिफ्रेसमेन्ट हुनको लागि, कहिलेकाहीँ घुम्नको लागि होइन, कम्तीमा एउटा घोडा त लिनुहोस्। मसँग कति भलाद्मी कति राम्रा घोडाहरू छन् होइन, तपाईँ छानेर लिन सक्नुहुन्छ। अनि यसो बिदाको दिन चाहिँ तपाईँ घुम्नुहोस् घोडामा चढेर, कस्तो आनन्द आउँछ होइन भन्ने कुरो चाहिँ भनिदिन्छ एउटा व्यक्तिले। अर्को व्यक्ति दङ्ग परेर घोडा किन्छ, घोडा किनेर के हुन्छ भने घोडामा चढ्न भनेर ऊ बिदाको दिन नगरकोटमा जान्छ। नगरकोटमा घोडामा चढ्ने बित्तिकै घोडाले उचालेर थेचारेर डाँडाबाट झारिदिन्छ। हेर्नुहोस् है, उचालेर डाँडाबाट झारिदिन्छ, झारिसकेपछि चोटपटक लाग्छ हो भनेपछि घोडा बदमास छ भनेको भए अर्को व्यक्तिले किन्दैन थियो होइन, घोडा बदमास छ भनेको भए अर्को व्यक्तिले किन्दैन थियो। तर उसले झुटो कुरो बोलेर
घोडा चाहिँ के हुन्छ भने राम्रो छ ज्ञानी छ भनेर उसले जानी जानी झुटो बोलेर अर्को व्यक्तिलाई के भन्छ भने कन्ट्र्याक्ट गराउँछ र अर्को व्यक्तिलाई कुनै किसिमको क्षति हुन्छ भने हैन त्यो व्यक्ति पीडित व्यक्ति भिक्टिम पार्टीले चाहिँ चाह्यो भने के हुन्छ भने त्यसलाई भोइड गराउन सक्छ। हामी फ्रड भयौँ। यहाँ नेट स्लो अथवा नेट ओके भन्ने कुरा आछ हैन कसरी अब भएको त्यही हो हैन अब जे छ अब मिलाएर बुझ्ने हो। अब हुँदै भएन भन्ने कुरो भयो भने अब यसपछि कुनै विकल्प पनि हामीले झिकौँला हैन। अब यहाँ के हुन्छ भने अब रन्जु एकजनाले चाहिँ के हुन्छ भने रन्जुजीले ठिक छ सर भनेको छ हैन। अब कसैले के भन्छ स्लो छ बुझेन भनेपछि के गर्ने के नगर्ने भन्ने भएको छ। हेर्नुहोस् है अब यो हाम्रो के अरे गोविन्दजीले चाहिँ के भने ठिक छ भन्नुभएको छ। अब अर्कोले के भने नेटै सुनेन भनेपछि के गर्ने के नगर्ने भन्ने म आफैलाई चाहिँ ऊ भएको छ है। अब हामी इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टको चाहिँ चौथो एलिमेन्ट फ्री कन्सेन्ट अन्तर्गत चाहिँ हामी फ्रडमा छौँ। अब अर्को आउँछ मिसरिप्रेजेन्टेसन जसलाई हामी मिथ्या वर्णन भनेर भन्छौँ। हेर्नुहोस् है मिथ्या वर्णन हो। मिथ्या वर्णन भनेको फ्रडसँग मिल्न आउँछ केहीहरू मिल्न आउँछ उस्तै उस्तै लाग्छ तर छुटाउने भनेको कुरो एउटै कुरो हो। फ्रडमा जानी जानी झुटो कुरो बोल्या हुन्छ तर मिथ्या वर्णनमा जानी जानी झुटो कुरो बोल्या हुँदैन। मिथ्या वर्णन भनेको चाहिँ के हुन्छ भने अलिकति लम्बा चौडा कुरा गरिन्छ। हेर्नुहोस् है तपाईँ हाम्रो स्वभाव नेचर के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ हामी लम्बा चौडा हामी कुरा गरिदिन्छौँ है। यहाँ कमेन्ट पनि हेरिरहेको छु होइन। अब कहिलेकाहीँ हाम्रो बानी के हुन्छ भन्दा हामी लम्बा चौडा कुरा गरिदिन्छौँ। अर्को व्यक्तिसँग कन्ट्याक्ट गर्नको लागि मेरो सामान यस्तो छ मेरो सामान उस्तो छ यो छ मसँग कन्ट्याक्ट गर भनेर अलिकति हामी हावादारी कुरो गरिदिन्छौँ तर जानी जानी अर्को व्यक्तिलाई क्षति होस् भन्ने कुरो चाहिँ मिसरिप्रेजेन्टेसन मिथ्या वर्णनमा त्यस्तो कुरो हुँदैन। बुझ्नुभयो नि। जस्तो मेरो गाई बदमास छ मेरो घोडा बदमास छ भन्ने कुरो चाहिँ मिथ्या वर्णनमा थाहा हुन्न। जस्तो हामी काठमाडौँ बस्छौँ अब हामीले हाम्रो जग्गा कसैलाई बिक्री गर्नुपर्ने भयो भने हेर्नुहोस् है जग्गा हामी नगएको 4-5 वर्ष भइसक्यो जग्गामा कति फल्छ भन्ने कुरा हामीलाई थाहा हुन्न। हामीलाई वास्तविक कुरो कति फल्छ भन्ने कुरो नै थाहा छैन। जग्गै नदेखेको 4-5 वर्ष भयो भने जग्गामा कति फल्छ भन्ने कुरा हामीलाई थाहै छैन। अब थाहा छैन तर जुन कुरो मेरो जग्गामा चाहिँ के हुन्छ भने यति फल्छ उति फल्छ भनेर चाहिँ हामीले चाहिँ जुन मिथ्या कुरो गरिदिन्छौँ हावादारी कुरो गरिदिन्छौँ जसले गर्दाखेरि अर्को व्यक्ति चाहिँ के अरे कन्ट्र्याक्ट गर्न बाध्य हुन्छ भने त्यसलाई हामीले मिथ्या वर्णनमा गरिएको कन्ट्र्याक्टलाई बदर गराउन सकिन्छ भनेर हामीले बुझ्ने हो। भन्दाखेरि के हो त यो मिसरिप्रेजेन्टेसन भनेको के हो त मिथ्या वर्णन भनेको के हो भन्दाखेरि चाहिँ विदाउट इन्टेन्सन हेर्नुहोस् है विदाउट इन्टेन्सन टु डिसिभ द अदर पार्टी टु इन्टर इन्टु द कन्ट्र्याक्ट भन्ने कुरो भएको हुन्छ। जस्तो अब तपाईँलाई मैले एउटा अर्को इक्जाम्पल दिन्छु एउटा डगको इक्जाम्पल दिन्छु। हेर्नुहोस् है कुनै इम्प्लोइ सरकारी कर्मचारी चाहिँ के हुन्छ भने घुम्ने क्रममा दार्चुला पुग्नुहुन्छ। दार्चुला पुगिसकेपछि उहाँले एउटा चाइनिज डग पाउनुहुन्छ। दार्चुला भनेपछि त्यहाँ छेउछाउमा पाइन्छ। उहाँले किनेर डग ल्याउनुहुन्छ घरमा ल्याएर 2-3 दिन बस्न पाएको हुँदैन फेरि उहाँलाई गभर्मेन्टले के हुन्छ भने सर्वा गरेर अर्को ठाउँ पठाइदिन्छ। अब पठाइसके पछाडि अब घर छोडेर गइसकेपछि त डग के गर्ने त भनेर भन्दाखेरि उहाँले छिमेकीलाई भन्नुहुन्छ मैले यो दार्चुलाबाट ल्याएको चाइनिज डग हो हैन यो एकदम साउन्ड छ स्वास्थ्य छ हैन यसले घरभन्दा बाहिरको मान्छेलाई त यति भुक छ आवश्यक पर्यो भने टोक्छ हैन एकदम राम्रो डग छ भनेर उसले अलिकति बढाएर भनिदिन्छ। तर डग के छ भन्ने कुरो चाहिँ के हुन्छ भने त्यो मान्छेलाई थाहा हुन्न हैन अलिकति बढाइदिन्छ चाइनिज डग अलिकति साउन्ड छ यो छ भनेपछि अब छिमेकीले डग लिन्छ। अब डग लिइसके पछाडि डगले यस्तो एक्टिभिटिज गरिदिन्छ किनेकै दिन बाहिरी मान्छे आयो भने केही गर्दैन चुप लाएर बस्छ लुटपुटिन्छ भुक्दैन। जब घरको मान्छे आइसके पछाडि झन्डेर टोक्नै खोज्छ। हेर्नुहोस् घरका मान्छेलाई चाहिँ टोक्ने बाहिरको मान्छेसँग लुटपुटिने। अब यो भइसकेपछि यो डगले किन यस्तो गर्छ भनेर नजिक टेकु भेटनरीमा लाँदाखेरि त्यहाँबाट के भनिन्छ भन्दा डग अन साउन्ड बौलाइसक्यो भन्ने कुरो चाहिँ भनिदिन्छ। अब हामीले बुझ्नुपर्ने कुरो हेर्नुहोस् है यदि डग बौलाएको छ भन्ने कुरो हामीले थाहा पाइ छिमेकीलाई हामी बिक्री गर्छौँ भने त्यसलाई हामीले फ्रड भनेर भन्ने हो हैन। तर डग किनेको हो डग हामीसँग हुँदा राम्रै व्यवहार देखाउँथ्यो हैन त्यस्तो नराम्रो व्यवहार देखाउँदै थियो एक दुईवटा कुरा अलिकति बढी मात्रै हामीले भनिदिएको भने त्यो चाहिँ के भने मिथ्या वर्णन
भनेर हामीले बुझ्ने। भन्दाखेरि फ्रड भन्ने बित्तिकै विथ इन्टेन्सन जानी जानी अर्को व्यक्तिलाई चाहिँ के हुन्छ भने कन्ट्र्याक्टमा प्रवेश गर्नको लागि झुटो कुरो बोलिन्छ। मिस रिप्रेजेन्टेसनमा चाहिँ के हुन्छ भने विदाउट इन्टेन्सन ठग्ने कुनै मनासै हुँदैन, उही लम्बा चौडा मात्रै कुरा गर्दै हुन्छ। जस्तो मार्केटमा पाइन्छ नि फेयर एन्ड लभली किन्यो भने गाला चिल्लो हुन्छ भनेर। अब फेयर एन्ड लभली बिक्री गर्ने मान्छेलाई थाहा हुन्न यो गाला चिल्लो हुन्छ कि हुँदैन, उसलाई थाहै हुन्न, तर उसले एड गरिदिन्छ यस्तो हुन्छ यहाँ हुन्छ ऊ हुन्छ गाला चिल्लो हुन्छ भनेर भनिदिन्छ। अब चिल्लो हुन्छ कि हुँदैन भने बिक्री गर्ने मान्छे स्वयंलाई थाहा हुन्न। त्यस्तो अवस्थामा हामी किन्छौँ, किनिसकेपछि हाम्रो स्किन परिवर्तन भएन भने हामीले एटलिस्ट नजिकको ठाउँमा हामीले के हुन्छ भने उजुर गरेर चाहिँ हामीले सक्नुपर्छ। हो त्यसलाई चाहिँ के हुन्छ भने मिथ्या वर्णन भनेर हामीले भन्ने हो है। अब त्यसै गरी अब लास्टमा हामी चाहिँ के हुन्छ भने फ्री कन्सेन्ट अन्तर्गत हामी मिस्टेकमा हेर्नुहोस् है। मिस्टेक भन्ने बित्तिकै बोल्छु, यो मिस्टेकको बारेमा चाहिँ के हुन्छ भने हाम्रो देशको कानुनमा चाहिँ के हुन्छ भने त्यस्तो व्यवस्था गरेको देखिँदैन, भेटिँदैन। तर इन्डियन कन्ट्र्याक्ट एक्ट हेर्नुहोस् है, इन्डियन कन्ट्र्याक्ट एक्ट 1872 मा मिस्टेकको बारेमा पनि व्यवस्था गरेको हुनाले हामीले 5 वटा फ्री कन्सेन्टमा 5 वटा फ्याक्टर्स हामीले भोलि इक्जाममा लेख्नुपर्ने हुन्छ। भन्दाखेरि अब मिस्टेकमा हामी छौँ, तर मिस्टेकलाई अलिकति हामीले फरक ढङ्गले बुझ्नुपर्छ है। बुझ्दाखेरि कसरी भन्दाखेरि यो जुन 4 वटा फ्याक्टर्स छ, सुन्नुहोस् है, 4 वटा फ्याक्टर्स हामी चाहिँ क्वेसनदेखि लिएर हामी फ्रडसम्म हामी आउँदा 4 वटा फ्याक्टर्स भनेको चाहिँ सिधै भोइडेबल, बदर गराउन सकिने, इट इज द चोइस अफ भिक्टिम पार्टी भनेर हाम्रो बुझाइ छ भने मिस्टेकमा चाहिँ अलिकति हामीले फरक ढङ्गले बुझ्नुपर्ने हुन्छ। त्यो फरक ढङ्ग भनेको के हो त भन्दा तपाईँलाई म एक दुईवटा कारण दिन्छु। मिस्टेक अब हुन त अब तपाईँ हाम्रो बुझाइमा मिस्टेक भनेको भुलचुक भनेर हामी बुझ्छौँ, यो मिस्टेक हामीले बुझिया छ भन्छौँ, तर लेख्ने बेलामा के हुन्छ सोधिहाल्यो भने चाहिँ के हुन्छ भने हामीलाई अलिकति काहीँ न काहीँ अलिकति कठिनाइ चाहिँ पर्छ। हो पर्दाखेरि मिस्टेकको हकमा अलिकति फरक ढङ्गले हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, मिस्टेकभन्दा अगाडि 4 वटा फ्याक्टर्समा सिधै भोइडेबल हुन्छ होइन। अब मिस्टेकको हकमा चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दा मिस्टेक भन्ने बित्तिकै भोइडेबल पनि हुन्छ, भोइड पनि हुन्छ, भ्यालिड पनि हुन्छ भनेर हामीले बुझ्ने हो। 4 वटा फ्याक्टर्सलाई सिधै हामीले भोइडेबल भनेर जाने हो। मिस्टेकको हकमा चाहिँ हामीले चाहिँ भ्यालिड, भोइड, भोइडेबल भनेर हामीले बुझ्ने हो। भुलचुक मिस्टेक, कुनै मिस्टेक भ्यालिड हुन्छ, कुनै मिस्टेक सिधै इनभ्यालिड हुन्छ, कुनै मिस्टेक चाहिँ पीडित व्यक्तिले चाह्यो भने इनभ्यालिड गर्न सक्छ भनेर हामीले बुझ्ने हो मिस्टेकको बारेमा। हेर्नुहोस् है, अब अर्को मिस्टेकमा हामीले के बुझ्न आवश्यक छ त भनेर भन्दाखेरि मिस्टेक भुलचुक, भुलचुक भन्ने बित्तिकै कहिलेकाहीँ ओन्ली वान पार्टी, एउटा पार्टीको कारणले पनि मिस्टेक हुन्छ, कहिलेकाहीँ दुईटा पार्टीको बोथ पार्टीको कारणले पनि मिस्टेक हुन्छ, कहिलेकाहीँ के हुन्छ भने थर्ड पार्टीको कारणले पनि मिस्टेक भएको हुन्छ। भन्दा मिस्टेक भन्ने बित्तिकै भुलचुक भन्ने बित्तिकै कहिलेकाहीँ एउटा पार्टीले पनि गरिदिन्छ, कहिलेकाहीँ दुईटा पार्टीले गरिदिन्छ, कहिलेकाहीँ थर्ड पार्टीले पनि गरिदिन्छ। हो भन्दाखेरि कहिलेकाहीँ एउटा पार्टीले गरेको मिस्टेक चाहिँ फेरि भ्यालिड हुन्छ नि, बुझ्नु होला है। अलिकति हामीले राम्रोसरी बुझ्ने कोसिस गर्ने हो। त्यसलाई हामी युनिलेटरल मिस्टेक भनेर भन्छौँ, एक पक्ष मिस्टेक। कहिलेकाहीँ एउटा पार्टीले गरेको मिस्टेक चाहिँ के हुन्छ भने भ्यालिड पनि हुन्छ। जस्तो उदाहरणको लागि हामी नै उदाहरण दिउँ होइन, नाम यहाँ जुन्न सक्छ अन्यथा नलिनु होला। हामी खसी किन्छौँ, जस्तो मैले खसी किनेँ, दसैँ आएको थियो मैले खसी किनेँ। खसी किनिसकेर जब घरमा ल्याएको 2-3 दिन पछाडि त्यो खसी बिक्री गर्ने मान्छेले के भन्छ त भन्दा हजुर 20,000 को खसी चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ 10,000 मा दिएँ भनेर उसले भन्छ। मलाई 10,000 थप्नु पर्यो या मलाई खसी फिर्ता गर्नु पर्यो भन्दा हाम्रो एन्सर के हुन्छ? अब पैसा त तिमीलाई कहाँबाट ल्याएर दिने दसैँको मुखमा होइन, खसीको टाउको चाहिँ छ, खसी त हामीले खाइसक्यौँ, अहिले भन्नु पऱ्यो कि परेन? हामीले गरेको मिस्टेक हो। अथवा हामी न्युरोनमा गएर कुनै सामान हामी किन्छौँ, मोबाइल किन्छौँ, मोबाइल किनेर हामी कहाँ पुगिसकेका हुन्छौँ, मोबाइल किनेर हामी कहाँ पुगिसक्यो, हजुर मैले मिस्टेक गरेँ, एकपछि मिस्टेक गरेँ, मोबाइलको प्राइस यति रहेछ, तपाईँलाई सस्तोमा दिए त तपाईँ फिर्ता गरिदिनुहोस् आउनुहोस् भनेर भन्यो भने हामीले मोबाइल किनेर कसैलाई गिफ्टको लागि पनि त मोबाइल किने हुन्छौँ नि। भन्दाखेरि त्यस्तो अवस्थामा एकपक्ष मिस्टेक भन्छ, युनिलेटरल मिस्टेक हो। त्यस्तो मिस्टेक चाहिँ के हुन्छ भने भ्यालिड हुन्छ। अब अर्को दुवै पक्षको मिस्टेक हेर्नुहोस् है, कहिलेकाहीँ दुईटा पक्षले पनि मिस्टेक गरिदिन्छ। जस्तो अब उदाहरण दिँदाखेरि हेर्नुहोस् है, ए भन्ने व्यक्ति दसैँ तिहार आएको हुन्छ,
तिहार आउन लागेको हुन्छ। ए भने व्यक्तिलाई के हुन्छ भने लक्ष्मी पूजा गर्नु पनि परेको छ, गाई पनि चाहिएको छ, दुध दही पनि खानु परेको छ। गाई किन्न भनेर 15-20 मिनट पर छिमेकीकोमा जान्छ। छिमेकीको गोठमा 10-12 वटा गाई हुन्छ। अनि उसले छिमेकीको गोठमा गएपछि उसले गाई जहिले पनि 10-12 वटा गाई मध्येमा उसले कालो गाई हेर्छ। आज जान्छ अनि कालो गाई हेर्छ। छिमेकीले के हेरेको भन्दा म गाई किन्ने हो, म कुन गाई राम्रो भनेर मैले हेरेको भन्छ। फेरि भोलि जान्छ त्यही कालो गाई हेर्छ। उसले कालो गाई किन्छु भने माइन्ड मेकअप गरो। अनि घरमा आइसकेपछि घरमा परिवारमा उसले सरसल्लाह गर्छ। सरसल्लाह गरिसके पछाडि उसको श्रीमती खबरदार, श्रीमती भने त गृहमन्त्री, खबरदार लक्ष्मी पूजामा कालो गाई फाप्दैन, तपाईले के हुन्छ भने रातो गाई चाहिँ किन्नुपर्छ भनेर भनिसके पछाडि परिवारको कन्सेन्ट रातो गाईमा गएको हुन्छ। अब मान्छेले फोन गरेर उसले भनिदिन्छ, ल तपाईले भनेको रकम मैले 1 लाख रुपैयाँ पठाइदिएको छ एकजना मान्छेलाई, मलाई गाई पठाइदिनुस् भनेर उसले भनिदिन्छ। हेर्नुहोस् है, गाई पठाउनुस् भनेर भनिसकेपछि अब अर्को व्यक्तिले के बुझ्छ त, गाई बिक्री गर्ने मान्छेले भन्दा यसले सधैँभरि कालो गाई हेर्थ्यो, यसले यही कालो गाई भनेको होला भनेर उसले कालो गाई पठाइसके पछाडि अब मिलो त कुरो, इन्ट्रेस्ट मिलो त हो, त्यसलाई हामी चाहिँ मिस्टेक अफ फ्याक्ट पनि भनेर भन्छौँ, बाइलेटरल मिस्टेक पनि भनेर भन्छौँ हैन। अब घरको सहमति अनुसार रातो गाईमा गइसक्या हुन्छ। अर्को व्यक्तिले सधैँभरि यसले कालो गाई हेरेको हुनाले कालो गाई पठाइदिएको मैले भनेर भन्छ। हो, यो अवस्थामा चाहिँ के हुन्छ भने एग्रिमेन्ट इज भोइड फ्रम द भेरी बिगिनिङ भनेर हामीले बुझ्ने हो। तपाईलाई दुईटा उदाहरण दिए है। अब मिस्टेक भन्ने कुरो चाहिँ के हुन्छ भने कहिलेकाहीँ थर्ड पार्टीले पनि गरिदिया हुन्छ। हेर्नुहोस् है, थर्ड पार्टी, थर्ड पार्टी भनेको के हो भनेर तपाईँ हामीलाई लाग्छ। थर्ड पार्टी भनेको पोस्ट, हुलाक, टेलिकम। ए हाम्रो देशको टेलिकम सम्झिनु त, हाम्रो देशको टेलिकम ठीक 12 बजे टुटी खेल आइज भनेर फोनबाट भनौँ भने त्यो नेटवर्कले कसरी कन्भे गर्छ भन्दाखेरि धुली खेल भनिदिन्छ। अनि 12 बजे एउटा व्यक्ति धुली खेल पुग्छ। ए तैँले मलाई चाहिँ के अरे धुली खेल बोलाउने 12 बजे, त नआउने भन्छ, तँलाई मैले धुली खेल बोलाएको, तँलाई मैले टुटी खेल बोलाएको भनेर भन्छ। अब विवाद सुरु भयो। अब त्यो दुईटामा कसो गल्ती भन्नु त, दुईटामा कसो गल्ती भन्दाखेरि थर्ड पार्टीको गल्ती। दुईटाको पछिको त गल्ती छैन, टेलिकमले गल्ती गरिदियो। हो, यो अवस्थामा अदालतले निर्णय गर्दाखेरि यस्तो विवाद आयो भने अदालतले के गरे त भन्दा अदालतले डिस्क्रेसन, स्वविवेक प्रयोग गरिदिन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भने इम्प्लाइड कन्ट्र्याक्टमा ढालिदिन्छ। अब इम्प्लाइड कन्ट्र्याक्ट भन्ने कुरो यहाँहरूले हजुरहरूले बुझ्नुभयो होला हैन, बुझ्नु भएको छैन भने पनि हामी पछि हामी सल्लाह इम्प्लाइड कन्ट्र्याक्टमा ढालिन्छ। जस्तो तपाईँलाई एउटा केस, ल्यान्डमार्क केस हो, ह्याङ्कल भर्सेस पप। ल्यान्डमार्क केस हेर्नुहोस् है। अब पी पप, ह्याङ्कल भनेको एच, पी जहिले पनि के हुन्छ भने एचको पसलमा गएर चाहिँ उसले बन्दुक, पिस्तोल उसले निरीक्षण गर्छ। त्यहाँ 50 वटा पिस्तोलहरू राखेको छ। 50 वटा पिस्तोल उसले निरीक्षण गर्छ। निरीक्षण गरिसके पछाडि उसले प्राइस सोध्छ, प्राइस उसले बुझ्छ। अनि बुझिसके पछाडि 1.5 महिना पछाडि चाहिँ उसले चाहिँ के हुन्छ भने टेलिग्राफ, अलिक पुरानो केस हो हैन, अलिक पुरानो केस हो, उसले टेलिग्राफ मार्फत चाहिँ उसले के हुन्छ भने प्रस्ताव राखेर सेन्ड 3 राइफल्स भनेर पठाइदिन्छ। एचकोमा पीले सेन्ड 3 राइफल्स भनेर पठाइन्छ। अब टेलिग्राफ हेर्नुहोस् है, टेलिग्रामले कन्भे कसरी गरिदिन्छ भन्दा सेन्ड 3 राइफल्स भन्ने ठाउँमा सेन्ड द राइफल्स भनेर कन्भे गरिदिन्छ। अनि एच ह्याङ्कलले के हुन्छ भने 50 वटा राइफल पठाइन्छ। अनि पीले चाहिँ 3टा लिन्छ, रेस्ट रिमेनिङ फिर्ता गरिदिन्छ। अब विवाद सुरु हुन्छ। अब यसमा कसको दोष भन्नु त, तपाईहरुले बुझ्ने कुरो हो हैन। अब यसमा के हुन्छ भने न पीको दोष हो न एचको दोष हो। यसमा दोष भनेको थर्ड पार्टी टेलिग्रामको चाहिँ के हुन्छ भने दोष भएको हुनाले अदालतले चाहिँ के भन्छ भने इम्प्लाइड कन्ट्र्याक्ट। अब इम्प्लाइड भनेको न बोलिन्छ न लेखिन्छ। कन्ट्र्याक्ट मेड बाई कन्डक्ट, सिचुएसन,
अथवा सराउन्डिङ सर्कमस्टान्सेस भन्छ, न बोलिन्छ न लेखिन्छ, हाउभाउद्वारा यदि कन्ट्र्याक्ट बनाइन्छ भने त्यसलाई इम्प्लाइड भनिन्छ। हो, अदालतले इम्प्लाइडमा ढालिदिएर चाहिँ के हुन्छ भने 3टा राइफलको पैसा फिर्ता दिने, 3टा राइफलको पैसा दिने, बाँकी फिर्ता गरिदिने भनेर भन्दै आउँछ। भन्दाखेरि अब मिस्टेक, म एकपल्ट फेरि रिपिट गर्छु, मिस्टेक भन्ने बित्तिकै त्यो 4वटा फ्याक्टर जस्तो भोइडेबल बदर गराउने भन्ने कुरो हुन्न। मिस्टेकमा के हुन्छ त भन्दा एउटा बदर गराउने, इट इज द चोइस अफ भिक्टिम पार्टी, एउटा भोइड एग्रिमेन्ट गर्दाखेरि भोइड फ्रम द भेरी बिगिनिङ, एग्रिमेन्ट गर्दैको अवस्थामा त्यसको लिगल स्ट्याटस 0 हुन्छ भन्नु। अनि एउटा हो अलिकति मिस्टेकलाई फरक ढङ्गले बुझ्ने। अनि एउटा व्यक्तिको कारणले पनि मिस्टेक हुन्छ, कहिलेकाहीँ बोथ पार्टिज, 2टा पार्टीको कारणले मिस्टेक हुन्छ, कहिलेकाहीँ थर्ड पार्टीको कारणले पनि मिस्टेक हुन्छ। यसलाई हामी फ्री कन्सेन्ट भन्दाखेरि, हामी फ्री कन्सेन्ट इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टको चाहिँ चौथो एलिमेन्ट भनेको फ्री कन्सेन्ट। कन्सेन्ट लिएर मात्रै हुँदैन, दिएर मात्रै हुँदैन, स्वतन्त्रपूर्वक लेखको दिएको भयो भने इट इज भ्यालिड, अदरवाइज भोइडेबल, इट इज द चोइस अफ भिक्टिम पार्टी भनेर भन्छ। भन्दाखेरि कन्सेन्ट लिने काम गरिन्छ, दिने काम गरिन्छ, स्वतन्त्रपूर्वक कस्तो अवस्थामा दिएको हुँदैन भन्दा यो 5वटा फ्याक्टर्सहरू चाहिँ इन्क्लुड भयो भने स्वतन्त्रपूर्वक दिएको लिएको हुँदैन। क्वेसनदेखि मिस्टेक, यो हामीले बुझ्नुपर्छ है। अब यो 4वटा फ्याक्टर्स हामी प्रवेश गरिसकेपछि इसेन्सियल एलिमेन्ट्समा अब 5औं एलिमेन्ट्स हामी प्रवेश गर्छौँ, क्यापासिटी टु कन्ट्र्याक्ट अर कम्पिटेन्ट पार्टी। करार गर्न, क्यापासिटी टु कन्ट्र्याक्ट अर कम्पिटेन्ट पार्टी, करार गर्ने क्षमता। हेर्नुहोस् है, करार गर्ने क्षमता। अब हामीले के बुझ्नुपर्ने भयो त भन्दाखेरि, सोसाइटीमा बसोबास गर्ने, समाजमा बसोबास गर्ने सबै मान्छेहरूले कन्ट्र्याक्ट गर्न हामीसँग सक्नुहुन्न। हामीले पनि सबै मान्छेसँग कन्ट्र्याक्ट गर्न हामी सक्दैनौँ। यदि सबै मान्छेले सबैसँग कन्ट्र्याक्ट गर्न सक्दा रहेनछन् भनेर हामीले बुझ्ने हो। किन भन्दाखेरि कन्ट्र्याक्ट गर्नको लागि सबै सक्षम हुँदैनन्, सबै क्वालिफाइड हुँदैनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जुन कुरो चाहिँ के हुन्छ भने हाम्रो मुलुकी ऐन जस्तो हाम्रो यो मुलुकी सिभिल कोड एक्ट को दफा 506 ले स्पष्ट भनिदिएको छ। हाम्रो मुलुकी सिभिल कोड एक्ट देवानी संहिता ऐनको चाहिँ दफा 506 मा के भनिदिएको छ त भनेर भन्दाखेरि, एनी पर्सन हु हेज नट कम्प्लिटेड द एज अफ 18 years or who is not of sound mind or who is declared disqualified by law to make contract is void भनेर भनिदिएको छ। हेर्नुहोस् है, भन्दा हाम्रो अहिले मुलुकी सिभिल कोड एक्टले के भनिदिएको छ त भनेर भन्दाखेरि, अब जोडिन्छौँ हामी। हेर्नुहोस्, सोसाइटीमा सबै मान्छे करार गर्नको लागि योग्य हुँदैनन्, सबै मान्छेसँग हामीले कन्ट्र्याक्ट गर्न मिल्दैन, सबै मान्छेले हामीसँग कन्ट्र्याक्ट गर्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि सोसाइटीमा असक्षम व्यक्तिहरू पनि रहेछन्। त्यस्तो असक्षम व्यक्तिसँग कन्ट्र्याक्ट गऱ्यो भने भोइड फ्रम द भेरी बिगिनिङ, एग्रिमेन्ट गर्दैको अवस्थामा त्यसको लिगल स्ट्याटस 0 हुन्छ भनेर हामीले बुझ्ने हो। भन्दाखेरि हाम्रो मुलुकी सिभिल कोड एक्टले भनेअनुसार जस्तो वे हेज नट कम्प्लिट 18 years भनेको के त भन्दा 18 वर्ष नपुगेको मान्छेसँग हामीले कन्ट्र्याक्ट गर्नु हुँदैन, तिनीहरूलाई माइनर भनिन्छ। हामीले जानेर या नजानेर, जानेर त गर्ने भएन, नजानेर चाहिँ के हुन्छ भने यदि माइनरसँग कन्ट्र्याक्ट गर्यो भने त्यो भोइड फ्रम द भेरी बिगिनिङ, त्यो भ्यालिडै हुँदैन, यो भ्यालिड इनभ्यालिडको कुरै हुँदैन, माइनरसँग हामीले कन्ट्र्याक्ट गर्नु भएन भनेर भन्छ। दोस्रो, अनसाउन्ड माइन्डसँग कन्ट्र्याक्ट गर्नु हुँदैन भनेको अस्वस्थ मान्छे। कस्तो मान्छे त भन्दाखेरि चाहिँ इडियट, मूर्ख। अब यो मूर्ख कसरी चिन्ने भन्ने कुरो तपाईँ हामीलाई लाग्दो होला। अब हामीले कम्ती नै छुटाउनु चाहिँ पर्ने हुन्छ। हामीले छुटाउन सकेनौँ भने पनि भोलि अदालतले छुटाउँछ, मेडिकल टेस्ट गरेर छुटाउँछ। अब अनसाउन्ड माइन्ड भनेको चाहिँ के हुन्छ भने इडियट, मूर्ख। हेर्नुहोस् है, कहिलेका बाटोमा हामी हिँड्छौँ, हामीलाई ठोकर दिन्छ, अनि यहाँले किन ठोकर दिनुभएको, राम्रोसँग हेरेर सक्नुहुन्न, हेरेर हिँड्न सक्नुहुन्न मात्रै भन्नुभएको छैन, आएर कुट्न थालिहाल्छ, कुटिहाल्छ। त्यो मैले कुटिसके पछाडि यसको इम्प्याक्ट के पर्छ, यसको लिगल लाइबिलिटिज मैले के बियर गर्नुपर्छ उसलाई केही पनि थाहा हुन्न, कुट्न मात्रै सुरु गर्छ, कुटेको कुटै गर्छ। हेर्नुहोस्, त्यस्तो इडियटसँग गर्नु हुँदैन भन्छ। अर्को इन्स्यानिटी, अर्को भनेको बौला मान्छे। तपाईँ हामी सरल नेपाली टिपिकल भाषा बोल्दाखेरि बौला मान्छेसँग हामीले चाहिँ के हुन्छ भने एग्रिमेन्ट गर्नु हुँदैन भनेर भन्छ। यदि बौला मान्छेसँग हामीले एग्रिमेन्ट गरियो भने उसको परिवारको मान्छे भोलि अदालत पुग्छ, अदालत पुगिसके पछाडि मेन्टली डिसअर्डर भएको मान्छेसँग उहाँले कन्ट्र्याक्ट गरेर चाहिँ सस्तोमा घर जग्गा
कम्पनीको सेयर लानुभयो भनेर भन्यो भने अदालतले आदेश गर्छ यो मान्छेको फिजिकल फिटनेस के छ, यसको मेन्टल अवस्था के छ भनेर ल्याबमा पठाउने बित्तिकै ए उहाँको त के भने एक हप्ता अगाडि त के भने मेन्टली डिसअर्डर भइसक्नु भएको थियो भन्ने बित्तिकै भने हाम्रो पैसा गयो, त पैसा फर्केर आउनेवाला छैन। हो त एउटा के हुन्छ भने इन्स्यानिटी। अब अर्को भनेको चाहिँ के हुन्छ भने रिटायर एज, मेन्टल डिके भनेर भन्छ। प्रायः जसो के हुन्छ भने 80, 85, 90 वर्ष एज रिटायर हुँदै गएपछि कान पनि सुनिँदैन, आँखा पनि देखिँदैन, कहिलेकाहीँ कन्ट्र्याक्ट गराइन्छ। कहिलेकाहीँ बुढापाका छरछिमेकीलाई पैसा चाहियो भनेदेखि चाहिँ बाबु मलाई 1 लाख रुपियाँ चाहियो, मेरा छोराछोरी विदेशमा छन्, पैसा पठाएपछि म तिर्छु भनेर माग्छन्। अनि अर्को मान्छेले के भनिदिन्छ भन्दा हुन्छ बुवा म दिन्छु तर कागज एफिडेभिट डकुमेन्ट बनाउनुपर्छ भनेर भनिदिन्छ। हुन्छ बाबु म त अब विश्वास न हो होइन, हुन्छ भन्छ। अनि उसले कागज बनाउँछ, बनाइसके पछाडि पढेर के हुन्छ भने सुनाउँछ। पढेर सुनाइसकेपछि मेरो बेटी लो पनि देखायो एकछिन, त्यो राहुल त्यो पावर पोइन्ट ल्याउ त कसरी बेटी लो देखायो है। यो हातमै लिएर भन्नुपर्ने अवस्था आयो। यहाँ चाहिँ म हातमै लिएर यहाँहरू समक्ष उपस्थित हुन्छु। हो मेन्टल डिकेहरू चाहिँ बुढापाका मान्छेसँग चाहिँ ल्या हुन्छ। अब 1 लाख रुपियाँ ल्या हुन्छ, उसले के हुन्छ भनेदेखि अब कान सुन्दैन, आँखा पनि देख्दैन। बाबु तपाईँले यो एफिडेभिट नेपाली कागजमा डकुमेन्ट बनाउँदाखेरि कसरी डकुमेन्ट बनाउनु भयो एकपल्ट सुनाउनु त भनेर भन्दाखेरि उसले ओरली भनिदिन्छ आजको मितिमा फलानुको छोरो फलानुको नातिबाट चाहिँ 1 लाख रुपियाँ लिएको भन्छ, तर एकको ठाउँमा एउटा सुना थपिसकेको हुन्छ। त्यो बुढो मान्छे केही पनि देख्दैन। अनि 1 लाख मुखले भन्दा त्यसो भन्छ 1 लाख रुपियाँ लिएको उक्त चाहिँ के भने 1 महिनाभित्रमा चाहिँ सामा ब्याज बुझाउन सकिन भने मेरो घर घरमा चल अचल सम्पत्ति असुल उपर गरी लिनु भनेर चाहिँ के भन्छ भने बुढो मान्छे ल्याप्चे ल्याएर दिन्छ। मुखले भन्दा 1 भनिन्छ, सुना थपिसकेको हुन्छ। अनि पछि पैसा बुढो मान्छेले त 1 लाख रुपियाँ दिनुहुन्छ, उहाँले 1 लाख होइन 10 लाख रुपियाँ चाहियो भनेर घर सर रोकातिर जाँदाखेरि अनि अदालतमा विवाद पुग्छ। विवाद पुगिसके पछाडि बुढो मान्छेको घरको मान्छेले कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न भन्ने कुरो भनिसकेपछि अदालतले मेडिकल टेस्टको लागि पठाउँछ। उहाँले आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न भन्ने बित्तिकै हाम्रो गयो। बुझ्नुभयो नि, हाम्रो चाहिँ के हुन्छ भनेदेखि चाहिँ पैसा गयो, हो त्यसलाई मेन्टल डिके भनेर भनिन्छ। अर्को अब अनसाउन्ड माइन्डमा ड्रङ्कनेस, जडिया, कहिलेकाहीँ एग्रिमेन्ट कन्ट्र्याक्ट गर्दाखेरि के गरिन्छ त भन्दाखेरि तपाईँ हामी के करोडको अरबौँको के हुन्छ भने अब ट्रान्जेक्सन हामी एग्रिमेन्ट गर्दैछौँ, राम्रै होटलमा बसेर मजाले के हुन्छ भने एग्रिमेन्ट कन्ट्र्याक्ट गर्ने भनेर एउटाले अर्कोलाई भनिदिन्छ। होला भनेर गइसके पछाडि अनि हल्का अब ड्रिङ्क्स गरौँ, आज हामी करोडौँ रुपियाँको ट्रान्जेक्सन गर्दैछौँ भने हल्का ड्रिङ्क्स गरौँ भन्छ, थापिदिन्छ, रक्सी हालिदिन्छ। अनि हाल्दै गइसके पछाडि उसलाई लाग्दै गइसकेपछि उसले 5 करोडको घर पनि के हुन्छ भने तपाईँ यस्तो मान्छे, यहाँ मान्छे, उहाँ मान्छे, नजिकको मान्छे 1 करोडमै डन भनेर 1 करोडमा घर दिन्छ। 5 करोडको हेर्नुहोस्। अब घरका मान्छेले के भन्ने, घरका मान्छे त भोलिपल्ट अदालत पुग्छन्। 5 करोडको घर 1 करोडमा रक्सी ड्रिङ्क्स गराएर चाहिँ के हुन्छ भने यो चाहिँ एग्रिमेन्ट गराएको हुनाले बदल गरी पाऊँ भनेर जाने बित्तिकै 1 हप्ता कहिले ड्रिङ्क्स गरेको मेडिकल टेस्टको लागि पठाउने बित्तिकै आइहाल्छ कुरो हो। बढी जान्ने भयो भने त हाम्रो 1 करोड पनि जान्छ। मैले अनसाउन्ड माइन्ड भएको है भन्दाखेरि हो यस्तै। अब अर्को हिप्नोटिजम भनेर भन्छ, यसलाई स्लिपिङ ट्याब्लेट। कहिले कन्ट्र्याक्ट गराउँदा कहिले के हुन्छ भने ड्रिङ्क्स के गर्ने, पानी चिया अलरेडी ट्याब्लेट मिसाइदिया हुन्छ, उसलाई चाहिँ के निन्द्रा लाग्छ, झुमझुम हुन्छ, अनि ऊ बिस्तारै सुत्न थालिसके पछाडि अनि उसको ल्याब चाहिँ लिने काम गरिन्छ। त्यसलाई हो यसरी अनसाउन्ड माइन्ड भनेर भनिन्छ। भन्दाखेरि पहिलो माइनर 18 वर्षभन्दा मुनिको, दोस्रो चाहिँ के हुन्छ अनसाउन्ड माइन्ड। अब तेस्रो डिक्लेयर डिस्क्वालिफाइड पर्सन। कस्ता व्यक्तिहरू डिस्क्वालिफाइड पर्सन भनेर कानुनले नै अदालतले नै तोकिदिया हुन्छ। जस्तो एउटा कन्भिक्ट भनेर भनिन्छ, अदालत कानुनले नै तिमी यो देशको अपराधी हो भनेर चाहिँ सजाय तोकेको छ भने त्यस्तो व्यक्तिसँग हामीले कन्ट्याक्ट गर्नु हुँदैन। त वास्तवमा हो पनि नि, किन हो त भनेर भन्दाखेरि त्यो फटा काम गर्ने जति फटाहरू हुन्छन् होइन, उनीहरूको अगाडि पछाडि के हुन्छ भने 10-20 जना मान्छे हुन्छन्। कसैका के भन्छन् आधी कपाल काटिएका, कसैका कानमा मुन्द्रा लगाएको, कसैको नाक काटिएका मान्छे हुन्छ। उनीहरूसँग हामी गरेर चाहिँ त्यो लगेको पैसा दिए हामी भन्न सक्छौँ हो। त्यस्ता अपराधीसँग चाहिँ कन्ट्याक्ट गऱ्यो भने हाम्रो पैसा जान्छ भनेर हाम्रो प्रोटेक्सनको लागि कानुनको मनासै नै त्यही छ।
अदालतले कानुनले सजाय अदालतले सजाय तोकेको व्यक्तिसँग चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट गर्नु हुँदैन भनेर भन्छ, डिस्क्वालिफाइड पर्सन। अब अर्को फरेन सोभरेन हेर्नुहोस् है, अब विदेशबाट यहाँ डिप्लोमेट्सहरू आएर बसेका छन्, इन्भेस्टर भनौँ हाई कमिसनमा कहिलेकाहीँ के हुन्छ भने विदेशी मन्त्री प्रधानमन्त्रीहरू पनि आए हुन्छ। अब त्यो डिप्लोमेट्सहरूसँग हाम्रो चाहिँ के हुन्छ भने एग्रिमेन्ट कन्ट्र्याक्ट भयो, भोलि त्यो डिप्लोमेट्सले आफ्नो लाइबिलिटी पुरा गरेन भने उसलाई हामी लाइबल गराउन सक्छौँ त। जस्तो कुनै इन्भेस्टरलाई हामीले घर भाडामा दियौँ, उसले पैसा दिएन, पैसा दिनुपर्छ नि त, उसले दिएन, उसलाई हामी मुद्दा हाल्न सक्छौँ त। मुद्दा हाल्नको लागि के हुन्छ भने त्यो एमबिसीको स्वीकृति हामीले लिनुपर्ने हुन्छ। अनि त्यसले आफ्नो विरुद्ध मुद्दा हाल्यो भनेर त्यसले स्वीकृति दिन्छ त भन्दा त्यस्तो डिप्लोमेट्सहरूसँग हामीले चाहिँ कन्ट्याक्ट गर्नु हुँदैन भनेर भन्छ, त्यो चाहिँ डिस्क्वालिफाइड पर्सन भनेर भन्छ। अब त्यसै गरी हेर्नुहोस् है, त्यसै गरी अर्को इन्सल्भेन्ट हेर्नुहोस् है, इन्सल्भेन्ट। अब इन्सल्भेन्ट भनेको त तपाईँले बुझ्नु भएको छ होइन। इन्सल्भेन्ट भन्ने बित्तिकै के हुन्छ भने राइट्स र लायबिलिटी उसले कहिले पनि के हुन्छ भने बेयर गर्न सक्दैन, उसले लिएको रेन्ट तिर्न सक्दैन, कहिले कम्पनी फाइदामा जाँदैन, व्यक्ति फाइदामा जाँदैन होइन। नगइसके पछाडि कुनै सेयर होल्डरले अदालतमा के हुन्छ भने उजुरी हालिदिन्छ, मुद्दा हालिदिन्छ, यो हाम्रो टेलिकम न यसले नेटवर्क दिन्छ, न यसले बोनस दिन्छ, न यसको नेटवर्क कुनै राम्रो छ, यो चाहिँ के हुन्छ भने इन्सल्भेन्ट घोषणा गरी पाऊँ भनेर भनेको अवस्थामा अदालतले वास्तवमा ठिक छ भन्ने कुरो भएर इन्सल्भेन्ट भनेर घोषणा गरिसक्ने बित्तिकै सारा प्रोपर्टी चाहिँ गभर्मेन्टको निकायमा जान्छ, अफिसियल असाइनीमा जान्छ, अफिसियल रिसिभरमा गएको हुन्छ। इन्सल्भेन्ट व्यक्ति या कम्पनी हुने बित्तिकै उसमा 1 रुपियाँ पनि हुँदैन। त्यस्तो व्यक्तिसँग हामीले कन्ट्याक्ट गऱ्यौँ भने के हुन्छ हाम्रो हालत भन्दा त्यो पनि के हुन्छ भने डिस्क्वालिफाइड पर्सन हो यस्तो व्यक्तिहरूसँग। अनि अर्को प्रोफेसनल पर्सन पनि भनेको छ, डिस्क्वालिफाइड पर्सन अन्तर्गत प्रोफेसनल पर्सन भनेर पनि राखिदिएको छ। प्रोफेसनल पर्सन भनेको के भने वकिल डक्टरहरू, डक्टरको फी मेडिकल काउन्सिलले तोकिदिएको हुन्छ, हामीले पनि फी लिँदाखेरि हाम्रो बार काउन्सिलले नतोके तापनि के हुन्छ भने हामीले रिजनेबल फी लिने हो। त्योभन्दा बढी चाहिँ के हुन्छ भने हामीले एग्रिमेन्ट कन्ट्याक्ट गरेर चाहिँ के हुन्छ भने हामीले बढी फी लिने हो भनेदेखि भोलि त्यो भ्यालिड हुँदैन, त्यो डिस्क्वालिफाइड हुन्छ हो। यसरी भन्दा क्यापेसिटी टु कन्ट्र्याक्ट भन्ने बित्तिकै के हो त भन्दाखेरि करार गर्ने क्षमता। सोसाइटीमा सबै मान्छेहरू करार गर्ने क्षमता हुँदैन, सबैसँग कन्ट्याक्ट गर्नु हुँदैन, सबैले हामीसँग कन्ट्याक्ट गर्नु मिल्दैन भन्दा अब को मान्छेसँग कन्ट्याक्ट गर्न मिल्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भन्दाखेरि एउटा माइनर 18 वर्षभन्दा मुनिको, एउटा अनसाउन्ड मेन्टली डिसअर्डर, अर्को डिस्क्वालिफाइड पर्सन, अदालत कानुनले गरेको व्यक्ति, 3टा व्यक्तिसँग हामीले कन्ट्याक्ट गर्नु हुँदैन, बाँकी सबैसँग कन्ट्याक्ट गर्न मिल्छ भनौँ। अब बाँकी सबैसँग भनेको को त भन्दा एउटा एडल्ट मेजर 18 वर्षभन्दा माथिको, एउटा साउन्ड माइन्ड स्वस्थ मनस्थितिको हेर्नुहोस् है, अर्को चाहिँ के हुन्छ भने नट डिक्लेयर डिस्क्वालिफाइड पर्सन बाई ल, त्यस्तो व्यक्तिसँग चाहिँ हामीले कन्ट्याक्ट गर्न मिल्छ भनेर भनिदियो हो। भनिसकेपछि अब हामी क्यापेसिटी टु कन्ट्र्याक्ट 4वटामा हामी आयौँ है, 4वटामा हामी आइसके 5वटामा हामी आयौँ, 5वटामा हामी आइसकेपछि अब अर्को हामी 6औँमा हामी जाँदैछौँ कन्सिडरेसन। यो तपाईँले कन्सिडरेसन तपाईँले अरू बेला यसो घरमा किताब छ भने तपाईँहरूले हेर्नुभयो भने, यहाँहरूले हेर्नुभयो भनेदेखि कन्सिडरेसन भन्ने बित्तिकै कन्सिडरेसन होइन, त्यसपछि आएर रुल्स रिगार्डिङ कन्सिडरेसन, अनि त्यसपछि आएर एक्सेप्सन टु द कन्सिडरेसन भनेर हामीले पढ्यौँ भने हाम्रो समय धेरै जान्छ। त्यही भएर हामीले यो इसेन्सियल एलिमेन्ट्स भन्ने बित्तिकै यो कन्ट्र्याक्टको जति व्यवस्थाहरू छ 75लाई चाहिँ यसले कभर गर्ने भएको हुनाले हामीले बुझ्नुपर्ने हुन्छ। अब कन्सिडरेसन हेर्नुहोस् है, कन्सिडरेसन यहाँले बुझ्नु भएको छ, यो एलएलबी पढ्दाखेरि के हुन्छ भने यहाँले बुझ्नु भएको छ। अब बुझ्दा बुझ्दै पनि के हुन्छ भने तपाईँहरूलाई म भन्न गइरहेको छु। कन्सिडरेसन भनेको के हो त भनेर भन्दाखेरि समथिङ फर समथिङ इन रिटर्न भनेर भन्छ, अथवा प्राइस फर प्राइस भनेर भन्छ। केही चिज दिएपछि त्यसको बदलामा केही चिज पाउनुलाई कन्सिडरेसन, प्रतिफल भनेर भनिन्छ भन्छ। हेर्नुहोस् है, प्रतिफल, केही चिज दिएपछि त्यो दिएको बदलामा केही चिज पाइन्छ भने त्यसलाई कन्सिडरेसन भनिन्छ। दुईटा पार्टी चाहिँ केही न केही पाइरहेको हुन्छ भनेपछि एउटा व्यक्तिले दिने लिन चाहिँ केही पनि नलिने हो भने भ्यालिड हुँदैन भनेर भन्छ। जस्तो हामीले केही चिज दिन्छौँ, यहाँ नेटको समस्या एकदम देखाइरहेछ। अब यसको लागि म एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस् है कन्सिडरेसनको। ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई, जस्तो रामले श्यामलाई, एउटा किराना पसल एउटा सप चाहिँ के हुन्छ भने 10 लाखमा बिक्री गर्छ, रामले
श्यामलाई। राम र श्याम बिचमा चाहिँ अब कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट भइसकेपछि किराना पसल 10 लाखमा दिने भन्ने कुरो हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरो, रामले कन्सिडरेसन के पायो त? सबको बदलामा इन प्लेस अफ सब he gets 10 लाख रुपिस भनेर हामीले बुझ्ने हो। अब श्यामले के पायो त भन्दाखेरि पैसाको बदलामा के हुन्छ भने उसले सब पायो भन्दाखेरि एउटा व्यक्तिले पैसा पाउँछ, अर्को व्यक्तिले के हुन्छ भने पसल पाउँछ, दुईटै पार्टीले चाहिँ गिभ एन्ड टेक गर्छ भने त्यसलाई हामीले कन्सिडरेसन भनेर हामीले बुझ्ने हो। हेर्नुहोस् है, अब त्यसपछि हामी साथो एलिमेन्ट हामी प्रवेश गर्छौँ, लिगल अब्जेक्ट। अब लिगल अब्जेक्ट यहाँ म कमेन्ट पनि हेरिरहेको छु तपाईँहरूको, होइन ठिकै छ, मैले हेरिरहेको छु। हेरेको अब कतिले क्वेसन सोध्नु भएको छ, म पछाडि सकेसम्म त्यसको रिप्लाई जवाब दिने कोसिस गर्छु, होइन। फेरि पछि हामीसँग समय पनि भइहाल्छ, हामी कुनै बेला पनि छलफल गर्न सक्छौँ। अब साथो एलिमेन्टमा के भन्छ भन्दा लिगल अब्जेक्ट, यदि हामी कन्ट्र्याक्ट गर्छौँ, सुन्नुहोस् है, हामी यदि कन्ट्र्याक्ट बनाउँछौँ भने हाम्रो एग्रिमेन्ट हामी पार्टीहरूको उद्देश्य चाहिँ कानुन सम्मत हुनुपर्छ भनेर भन्छ। हामीले गैर कानुनी उद्देश्य राखेर कन्ट्र्याक्ट एग्रिमेन्ट गऱ्यौँ भने त्यो चाहिँ भ्यालिड हुँदैन भनेर भन्छ। सच एग्रिमेन्ट इज नट ओन्ली भोइड बट अल्सो पनिसेबल टु द इन्भल्भिङ पार्टिज भनेर भन्छ। बुझ्नुभयो नि? हो, हामीले कसरी बुझ्ने त भनेर भन्दाखेरि चाहिँ लिगल अब्जेक्ट भन्ने बित्तिकै हामीले एग्रिमेन्ट बनाउँछौँ, हामी पार्टिजहरूको पक्षहरूको एग्रिमेन्टको चाहिँ उद्देश्य कानुन सम्मत हुनुपर्छ। गैर कानुनी उद्देश्य राखेर यदि हामी एग्रिमेन्ट गर्छौँ भने नट ओन्ली भोइड बट अल्सो पनिसेबल टु द इन्भल्भिङ पार्टिज भनेर भने हुन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् है, काठमाडौँको कुनै व्यक्तिले चाहिँ वीरगन्जको अथवा नेपालगञ्जको रोपडिया कुनै व्यक्तिसँग उसले चाहिँ के हुन्छ भने एग्रिमेन्ट गर्छ। एग्रिमेन्ट गरिसके पछाडि 1 केजी चरेस रोपडियाबाट चाहिँ नेपालगञ्जको मान्छेले काठमाडौँको ल्याइदिने, ल्याउने बित्तिकै के हुन्छ भने काठमाडौँको मान्छेले 1 करोड रुपियाँ दिने भन्ने कुरो एग्रिमेन्ट भए हुन्छ। रोपडियाको मान्छेले जेन बोर्डर छेउछाउ यताउता गरेर 1 केजी चरेस ल्याएर दिन्छ काठमाडौँको मान्छेलाई, काठमाडौँको मान्छेले लिन्छ। काठमाडौँ मान्छेले लिइसकेपछि पैसा दिने कुरामा बेइमान गरिदिन्छ। आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, दिँदैन। हेर्नुहोस् है, मान्छे नै हो, मान्छेको स्वभाव न हो, बेइमान गर्छ। नगरिसकेपछि के गरे त भन्दाखेरि अब नेपालगञ्जको मान्छे अदालत जान सक्छ सक्दैन, अथवा अदालत गएर चाहिँ यसरी हामी बिचमा एग्रिमेन्ट भएको थियो, मैले 1 केजी चरेस ल्याइदिएँ, ल्याउने बित्तिकै पैसा दिन्छु भन्नुभएको थियो, उहाँले पैसा दिनु भएन, मलाई अन्याय भयो, होइन, उहाँले कन्ट्र्याक्टलाई पालना गर्नु भएन भनेर गएको अवस्थामा अदालतले के भन्छ होला भन्नु त तपाईँ हामी स्वतः बुझ्छौँ। तँलाई चाहिँ के हुन्छ भने अन्याय भयो, होइन, तिमीलाई ठुलो अन्याय भएछ भनेर श्रीमानले चाहिँ उल्टो चाहिँ के हुन्छ भने जेल पठाइदिनुहुन्छ। हो भन्दाखेरि अब यो लागु औषध कारोबार गर्ने चाहिँ के हुन्छ भने यसको उद्देश्य के हो त? यो एग्रिमेन्टको उद्देश्य कानुन सम्मत छ कि छैन? कुनै हात हतियार खरिद बिक्री हामी गर्छौँ भनेदेखि त्यो एग्रिमेन्टको उद्देश्य के हो? त्यो एग्रिमेन्टको शर्तको उद्देश्य के हो? कानुन सम्मत छ छैन? हामीले हेर्नुपर्ने हुन्छ। कसैलाई किलिङ गर, कसैलाई किडन्यापिङ गर भनेर हामी एग्रिमेन्ट गर्छौँ गराउँछौँ भनेदेखि त्यो एग्रिमेन्टको उद्देश्य के त भन्दाखेरि त्यो चाहिँ के हुन्छ भने इलिगल, गैर कानुनी उद्देश्य हो। यस्तो उद्देश्य राखेर एग्रिमेन्ट गरियो भने नट ओन्ली त्यो एग्रिमेन्ट गर्दैको अवस्थामा चाहिँ के हुन्छ भने भोइड त हुने नै भइगयो, इन्भल्भिङ पार्टीलाई के हुन्छ भने सजाय पनि हुन्छ भनेर भन्छ। तसर्थ एग्रिमेन्ट गर्दा बनाउँदा एग्रिमेन्टको उद्देश्य कानुन सम्मत हुनुपर्छ भनेर सातौँमा भनिन्छ। अब 8औं एलिमेन्ट्समा हेर्नुहोस् है। अब 8औं एलिमेन्ट्समा क्ल्यारिटी अर सर्टेन्टी भनेर भन्छ। क्ल्यारिटी अर सर्टेन्टी, हामीले एग्रिमेन्ट गर्दा बनाउँदा, कोहीसँग एग्रिमेन्ट गर्दा बनाउँदाखेरि एग्रिमेन्टको शर्तहरू स्पष्ट हुनुपर्छ, बुझ्ने किसिमको हुनुपर्छ, छर्लङ्ग हुनुपर्छ, कुनै कन्फ्युजन हुनुहुँदैन, कुनै किसिमको भेग हुनुहुँदैन। यदि स्पष्ट भएन, भेग भयो, नबुझिने किसिमको भयो भने भोलि अदालतमा मुद्दा पुगिसकेपछि न्यायाधीशले कसरी बुझ्नुहुन्छ भन्दाखेरि यो एलिमेन्टमा के भनिदिन्छ त? यो एलिमेन्टमा, यो 8औं एलिमेन्टमा के भनिदिन्छ त भनेर भन्दाखेरि एग्रिमेन्ट गर्दा एग्रिमेन्टको शर्तहरू स्पष्ट हुनुपर्छ, क्ल्यारिटी हुनुपर्छ, निश्चित हुनुपर्छ। भोलि विवाद परिसके पछाडि श्रीमानले क्वेसन सोध्नुभयो भने वकिलले पक्षले जवाब दिने किसिमको एकदम बुझिने किसिमको शर्तहरू राखेर कन्ट्र्याक्ट गरेको हुनुपर्छ।
यदि त्यस्तो शर्तहरू राखिँदैन भने त्यो सिधै इनभ्यालिड भोइड हुन्छ भनेर भन्छ। हेर्नुहोस् है, हामीले कोहीसँग कन्ट्याक्ट गर्छौँ, फर इक्जाम्पल उदाहरणको लागि हामीले कोहीसँग कन्ट्याक्ट गर्छौँ, कन्ट्याक्ट गरिसके पछाडि हामीलाई के हुन्छ, जग्गा चाहिएको हुन्छ, घर बनाउनु पर्ने हुन्छ। अनि जब हामी जग्गा किन्छौँ, घर बनाउने बेलामा चाहिँ हामी अर्को पक्षसँग न्यु खोज्छौँ। ओए तिमीलाई थाहा थिएन मेरो गाडी छ भन्ने कुरो? मेरो गाडी हुँदाखेरि बाटो कति चाहिन्छ तिमीलाई थाहा छैन? तिमीले के हुन्छ भने 7 फिटे बाटोमा चाहिँ मलाई जग्गा भिडाउने भनेर हामीले झगडा गऱ्यौँ भने भोलि यो म्याटर, यो डिस्प्युट अदालतमा पुग्यो भने श्रीमानले के हामीलाई न्याय दिनुहुन्छ त? होइन, तपाईँको त यति बाटो चाहिन्छ, होइन 12 फिटको 13 फिटको बाटो चाहिन्छ भनेर त तपाईँले त स्पष्ट त लेख्नु भएको छैन भनेर श्रीमानले सोध्नु, अदालतले सोध्यो भने हामीले के जवाब दिने भन्दाखेरि हामीले एग्रिमेन्ट गर्दाखेरि हामीलाई जग्गा यदि चाहिँदाखेरि चाहिँ हामीले के हुन्छ भने 13 फिट बाटो भएको, मसँग गाडी छ, 13 फिट 14 फिट बाटो भएको, तपाईँले जग्गा दिनुहोस्, पूर्वतिर फर्केको जग्गा चाहियो, बिजुली बत्ती पानी सबै किसिमको सुविधा भएको भनेर हामीले स्पष्टसँग हामीले यदि भन्यौँ भने, होइन हामी चाहिँ के हुन्छ भने यदि विवाद भयो भने हामीले रेमडिज उपचार न्याय हामी पाउँछौँ। यति मात्रै हामीले बुझ्ने है। 8 नम्बरकोमा सर भनेर चाहिँ एकजना अलिका बहिनीले सोध्नु भएको छ, क्लियर जस्तो इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्टको 8औं नम्बरमा कस्तो एलिमेन्ट हुनुपर्छ भन्दा क्ल्यारिटी अर सर्टेन्टी, स्पष्ट निश्चित एग्रिमेन्टका शर्तहरू हुनुपर्छ। बुझिने किसिमको शर्तहरू भयो भने भोलि अन्याय परेको पार्टीले न्याय पाउन सक्छ, होइन। अब बुझ्दै नबुझिने किसिमको शर्तहरू राख्यौँ, एग्रिमेन्ट हामीले गऱ्यौँ भने भोलि अदालतमा पुगिसकेपछि न्यायाधीशहरूले बुझ्नुहुन्न। हो त्यस्तो नबुझिने किसिमको अस्पष्ट भएको, अनिश्चित भएको चाहिँ यदि हामीले एग्रिमेन्ट गऱ्यौँ, एग्रिमेन्टका शर्तहरू राख्यौँ भने त्यो सिधै भोइड हुन्छ मात्रै भन्न खोजे। क्ल्यारिटी एन्ड सर्टेन्टी मनिषा बहिनीले भनेको यही नै हो, होइन। अब तपाईँहरूलाई के हुन्छ भने यो सम्बन्धी एउटा इक्जाम्पल दिन्छु। ए र बीको बिचमा एग्रिमेन्ट भएको हुन्छ, होइन। अब बीलाई चाहिँ के हुन्छ, तेल चाहिएको हुन्छ, यसले चाहिँ बीलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ 100 लिटर तेल दिन्छ। अनि बीले के भन्छ भने तेरो 100 लिटर तेल मेरो घरमा आइसक्यो, तर म पैसा दिन्छु भनेर भने हुन्छ। यसले बीको घरमा 100 लिटर तेल पठाइदिन्छ। पठाइसके पछाडि चाहिँ 10,000 रुपियाँ दिनुपर्नेमा बीले आज भोलि पर्सि भनेर पैसा दिँदैन, बैमान गर्छ। अब बैमान गरिसके पछाडि झगडा गरेर भएन भनेपछि अदालत जान्छ। मलाई अन्याय पर्यो, 100 लिटर तेल दिइसके पछाडि पैसा दिन्छु भनेर चाहिँ भन्नुहुन्थ्यो, होइन, तर उहाँले दिनु भएन भनेर अदालत गइसके पछाडि चाहिँ अब न्यायाधीशमा पुगिसके पछाडि यहाँ अलिकति नेटमा समस्या देखाए है, म अलिकति यहाँ नेट चेक गर्छु। सर्टेन्टी मैले अघि त्यही भने, श्रीमानले चाहिँ के हुन्छ भनेदेखि सोध्नुहुन्छ क्वेसन, तिमीलाई अन्याय पर्यो अब बीले चाहिँ के हुन्छ भने न्याय दिनुपर्छ, म चाहिँ के हुन्छ भनेदेखि चाहिँ बीलाई लायबल गराउँछु, एउटा क्वेसन सोध्छु भनेर चाहिँ श्रीमानले सोध्नुहुन्छ। सोद्धाखेरि चाहिँ तपाईँले कुन चाहिँ तेल दिनुभएको थियो त भनेर श्रीमानले सोध्नुहुन्छ। अब त्यो बेलामा के हुन्छ भने कन्फ्युज हुन्छ, कुन तेल भन्नु त। अब एग्रिमेन्ट कन्ट्र्याक्ट गर्दाखेरि अब केरोसिन हो कि कोकोनट हो कि सनफ्लावर हो कि कुन तेल भन्ने कुरो चाहिँ स्पष्ट नभएको हुनाले चाहिँ के हुन्छ भने यसले रेमेडी उपचार पाउन सक्दैन। एग्रिमेन्ट के हुन्छ भने कन्ट्र्याक्ट भोइड हुन्छ, होइन। हो भन्दाखेरि क्ल्यारिटी एन्ड सर्टेन्टी भनेको चाहिँ निश्चित किसिमको हुनुपर्छ भन्न खोजे हो, है। अब त्यसै गरी इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कन्ट्र्याक्ट अन्तर्गत हामी 9मा छौँ। 9 नम्बरमा पोसिबिलिटी अफ पर्फर्मेन्स भनेर भन्छ। हेर्नुहोस् है, पोसिबिलिटी अफ पर्फर्मेन्स यदि हामीले एग्रिमेन्ट गर्दाखेरि, यदि हामीले एग्रिमेन्ट बनाउँदाखेरि जुन एग्रिमेन्ट पालना गर्नको लागि चाहिँ सम्भव छ भने हामीले एग्रिमेन्ट गर्ने हो। जुन पालना गर्न असम्भव हुन्छ भने त्यस्तो किसिमको एग्रिमेन्ट चाहिँ हामीले नगर्ने हो भनेर भन्छ। यहाँले बुझिराख्नु भएको छ नि, एग्रिमेन्ट गर्दाखेरि, एग्रिमेन्ट बनाउँदाखेरि पालना गर्ने किसिमका शर्तहरू राख्नु पर्यो, त्यस्तो किसिमको एग्रिमेन्ट गर्नु पर्यो जुन चाहिँ के हुन्छ भनेदेखि चाहिँ सम्भव होस् पालना गर्नलाई, होइन। असम्भव म्याटरमा, असम्भव कुरामा, असम्भव सब्जेक्ट म्याटरमा चाहिँ के हुन्छ भने हामी प्रवेश गरेर एग्रिमेन्ट गर्नु हुँदैन भनेर भन्छ। जस्तो तपाईँलाई फर इक्जाम्पल एउटा म उदाहरण दिन्छु। तपाईँलाई के हुन्छ भने एउटा म उदाहरण दिन्छु। उदाहरण दिँदाखेरि कुनै एउटा व्यक्तिलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ नेपालमा समुद्र हेर्न मन लागेको छ। समुद्र हेर्छु भनेर सिधा ठमेलको कुनै ट्राभल एजेन्सीमा
गइसके पछाडि मलाई समुद्र हेर्न मन छ नेपालमा, मलाई समुद्र देखाउनु पर्यो, सबैले हेरिसके, मैले मात्रै हेरेको छैन, म समुद्र हेर्न चाहन्छु भनिसकेपछि ट्राभल एजेन्सीले तपाईँ समुद्र हेर्नुहुन्छ, ठिक छ तपाईँलाई म समुद्र देखाइदिन्छु, तपाईँले 50,000 डिपोजिट गर्नुहोस्, तपाईँलाई के हुन्छ भने म 6 घन्टा पछाडि 8 घन्टा पछाडि तपाईँलाई म समुद्र देखाइदिन्छु भनेर ट्राभल एजेन्सीले 50,000 रुपियाँ लिन्छ। हेर्नुहोस् है, लिइसके पछाडि अब गाडीमा गयो भने पनि 6 घन्टा त पोखरामा पुगिन्छ, 6 घन्टामा सिधै पोखरा लगेर फेवा लेकमा चाहिँ घुमाइन्छ। अनि मान्छे पनि दङ्ग पर्छ, कति राम्रो समुद्र रहेछ, बिचमा मन्दिर रहेछ होइन, चारैतिर बोटिङ भने ऊ दङ्ग परेर फोटोसोटो खिचेर चाहिँ के हुन्छ भने काठमाडौँ फर्किन्छ। उसलाई 50,000 खर्च भएको भने कुनै पछुताप हुँदैन। जब काठमाडौँ आइसके पछाडि उसले पोस्ट गर्छ, साथीभाइलाई देखाउँछ, मैले पनि समुद्र हेरेँ, यहाँ गरेँ, तिमीले मात्रै हेरेको छौ भनेपछि केही साथी उसलाई के भन्छन् त भन्दा यो समुद्र होइन, यो लेक हो, यसलाई समुद्र भनिँदैन, समुद्री छैन, समुद्र हेर्नको लागि त इन्डिया, थाइल्यान्डतिर, युरोपतिर जानुपर्छ, यहाँ छैन भनिसकेपछि अनि त्यसपछि उसलाई रिस उठ्छ। रिस उठिसकेपछि तैँले मलाई समुद्र नदेखाएको, अब तेरो विरुद्धमा म देखाउँछु भनेर उसले मुद्दा हाल्छ। मुद्दा हालिसके पछाडि म नेपालमा समुद्र हेर्न चाहन्थेँ, उहाँले देखाइदिन्छु मलाई भन्नुभयो, मैले उहाँले चाहिँ मलाई लेक साइड देखाएर आउनुभयो भनेर भनौँ भने न्यायाधीशले के सोच्नुहुन्छ भन्नु त? के सोच्नुहुन्छ न्यायाधीशले? तपाईँ नेपालभित्र समुद्र हेर्न चाहनुभएको थियो भन्छ। अनि श्रीमानले आदेश गरिदिनुहुन्छ, आदेश गर्यो भनेको मेन्टल हस्पिटल, उसलाई चाहिँ के हुन्छ भनेदेखि पाटन हस्पिटल लानु भनेर आदेश गरिदिनुहुन्छ। हो, अब नेपालभित्र समुद्र हेर्छु कसैसँग एग्रिमेन्ट गरियो भने त्यो पालना गर्नलाई के सम्भव छ? एउटा उदाहरण दिएको थिएँ, कसैले कसैलाई टुडी खेल बिक्री गर्छु भनौँ भने त टुडी खेल बिक्री गर्ने के सम्भव छ त? सकिन्छ पालना गर्न? तँलाई राम्रो ठाउँमा घर चाहिएको रहेछ, तँलाई म राम्रो ठाउँमा घर बनाइदिन्छु भनेर कसैले कसैलाई के हुन्छ भने ल तँलाई आकाशमा घर बनाइदिन्छु, मलाई 10 करोड रुपियाँ दिनुपर्छ भनेर त्यो आकाशमा घर बनाउने कुरो के पोसिबल छ त भन्दा हो, एग्रिमेन्ट गर्दाखेरि तपाईँ हामीले एग्रिमेन्ट गर्दाखेरि पालना गर्न सम्भव भएका सब्जेक्ट म्याटरमा मात्र एग्रिमेन्ट गर्नुपर्छ, अदरवाइज भोइड फ्रम द भेरी बिगिनिङ भनेर भनिदिन्छ। हेर्नुहोस् है, अब लास्ट एलिमेन्ट भनेको चाहिँ 10औं नम्बर फर्मालिटिज। हामीले एग्रिमेन्ट गर्दाखेरि, हामीले एग्रिमेन्ट बनाउँदाखेरि सर्टेन औपचारिकताहरू हामीले निर्वाह गरेको हुनुपर्छ, सर्टेन औपचारिकताहरू हामीले पुरा गरेको हुनुपर्छ भनेर लास्ट एलिमेन्टमा भनिन्छ। त्यो सर्टेन औपचारिकताहरू भनेको के को हो त भन्दाखेरि हाम्रो मुलुकी सिभिल कोड एक्ट होइन 74 को दफा सेक्सन 505 मा के भनिन्छ त भनेर भन्दाखेरि दफा सेक्सन 505 मा के भनिन्छ त भन्दा इमुभेबल प्रोपर्टी, अचल सम्पत्ति एउटा व्यक्तिले अर्को व्यक्तिलाई ट्रान्सफर गर्नु पर्यो, एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ के भने बेचबिखन गर्नु पर्यो भने ल्यान्ड रेभिन्यू अफिस मार्फत पर्छ भनेर भनिन्छ। त्यो फर्मालिटिज पुरा गरेको हुनुपर्छ भनेर भनिन्छ। त्यसै गरी यो मुलुकी सिभिल कोड एक्टको दफा 575 ले के भनिन्छ त 25,000 अमाउन्ट अथवा सामान, 25,000 भन्दा माथिको अमाउन्ट कसैलाई दिनु पर्यो, कसैलाई लिनु पर्यो अथवा सामान बेचबिखन गर्नु पर्यो भनेदेखि कम्तीमा पनि एफिडेभिट नेपाली कागजमा गर्नुहोस् है। 25,000 भन्दा मुनिको चाहिँ ओरली पनि हुन्छ, 25,000 भन्दा माथिको चाहिँ के हुन्छ भने तपाईँले डकुमेन्ट बनाएर गर्नुहोस्, 2टा विटनेस राख्नुहोस् होइन। हो, यसरी गर्नु, यो किसिमको औपचारिकता पुरा गर्नुहोस् भनेर चाहिँ अहिलेको मुलुकी सिभिल कोड एक्टले भनेको छ। योभन्दा अगाडिको करार कानुन 2056 ले चाहिँ 5,000 मुलुकी सिभिल कोड एक्ट, त्यो पहिलेको करार कानुनलाई रिभ्यू सिभिल कोड एक्टले चाहिँ बगैँचा नेपाली कागजमा गर्ने, एफिडेभिट बनाउने होइन, विटनेसहरू राख्ने होइन, ल्याप्चे अथवा सिग्नेचरहरू लाएर यो किसिमको फर्मालिटिज पुरा गर्नुहोस् भनेर भनिन्छ। हो, यो 10वटा एलिमेन्ट्सहरू पुरा भइसके पछाडि अनि बल्ल कन्ट्र्याक्ट बन्छ, कन्ट्र्याक्ट बनाइन्छ, कन्ट्र्याक्ट भ्यालिड हुन्छ, कन्ट्र्याक्टबाट राइट्स लायबिलिटी क्रिएट हुन्छ, जुन कन्ट्र्याक्टलाई लले इन्फोर्स गरे हुन्छ। यो 10वटा एलिमेन्ट्सहरू मध्येमा एउटा एलिमेन्ट एब्सेन्ट भयो होइन, एउटा एलिमेन्ट भएन भनेदेखि चाहिँ त्यो चाहिँ सीमित हुन्छ, कानुनले इन्फोर्स गर्न सक्दैन। अब लब हाम्रो भयो जस्तो मलाई लाग्छ होइन। यो करार कानुनको व्यवस्था भनेको नै यो इसेन्सियल एलिमेन्ट्स यी जस्तो अफर, एक्सेप्टेन्स हामीले अहिले जति
अफर, एक्सेप्टेन्स, अब फ्री कन्सेन्ट, क्यापासिटी टु कन्ट्र्याक्ट, यो कन्सिडरेसन, यी सबै के हुन्छ भनेदेखि चाहिँ के हुन्छ कन्ट्र्याक्ट अन्तर्गतै परेका हुन्छन्। हामीले यो इसेन्सियल एलिमेन्ट्स अफ कन्ट्र्याक्ट हामीले यो बुझिसके पछाडि करार भनेको हामीले बुझ्न गाह्रो छैन। हो सबै व्यवस्थाहरू इन्क्लुड छन्। हो यति हामीले बुझिसके पछाडि हामीलाई करार कानुनमा समस्या नभइसके पछाडि हामीलाई के भने वाणिज्य कानुनमा समस्या हुँदैन। अब यसको अलावा अब यो स्पेसल विशेष करार कानुन भनेको चाहिँ के हुन्छ भने एजेन्सी पनि छ। हेर्नुहोस् है, बेलमेन एन्ड प्लेज पनि छ। हामीले एजेन्सी, बेलमेन एन्ड प्लेज हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? हो भन्दाखेरि चाहिँ लगभग हामीले चाहिँ के हुन्छ भने टोटली आज जति सक्यौँ यहाँ सरला उप्रेती शर्माले पोसिबिलिटी अफ पर्फर्मेन्स सरलाजीले यो के अरे पठाउनु भएको छ। अब यो के अरे उहाँले यो भन्न खोजेको कुरो नै के हो भन्ने कुरो सेन्स आएन होइन। यो पोसिबिलिटी अफ पर्फर्मेन्स भनेको के हो त भन्दा हामीले एग्रिमेन्ट गर्दाखेरि यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ जुन पालना गर्न सम्भव हुन्छ त्यस्तो एग्रिमेन्ट हामीले असम्भव किसिमको हामीले एग्रिमेन्ट नगर्ने हो। जुन पालना गर्न सकिँदैन भनौँ भने त्यस्तो एग्रिमेन्ट हामीले गरौँ भने भ्यालिड हुँदैन भन्न खोज्या हो। अब यो भनेर भन्नुभयो 10 भनेको फर्मालिटिज। फर्मालिटी भनेको औपचारिकता। हामीले कन्ट्र्याक्ट गर्दाखेरि के औपचारिकताहरू हामीले निर्वाह गरेको हुनुपर्छ, कस्तो किसिमको औपचारिकताहरू पुरा गरेको हुनुपर्छ त भन्दा नेपाली कागजमा गर्नु पर्यो, 25,000 भन्दा माथिको कसैलाई दिनु पर्यो, कसैलाई भने बकाइदा नेपाली कागजमा एफिडेभिट तमसुक विटनेसहरू राख्नु पर्यो होइन। अब कालो मसीले गर्नु पर्यो। अब त्यसपछि आएर चाहिँ के सिग्नेचर गर्नु पर्यो, स्ट्याम्प गर्नु पर्यो। अचल सम्पत्तिको हकमा यो ल्यान्ड रेभिन्यू अफिस मालपोत कार्यालयमा चाहिँ के हुन्छ भने हामीले दर्ता गर्नु पर्यो। हो यस्ता किसिमका चाहिँ के हुन्छ भने हामीले औपचारिकता निर्वाह गरेको हुनुपर्छ। जस्तो 25,000 भन्दा माथि हामीले दियौँ, उसले दिएन, भोलि विवाद भयो भने कसरी हामीले रेमेडी पाउने त भन्दाखेरि 25,000 भन्दा माथिको हकमा तपाईँ लिखित रूप गर्नुहोस्, त्यो किसिमको औपचारिकता पुरा गर्नुहोस्, साक्षी राख्नुहोस्। हो यसरी भन्न खोज्या हो। म यति भन्दै अब ल म अन्तिममा आएको छु। अन्तिममा आउँदाखेरि अब अलिकति अब हाम्रो के अरे विष्णुजीले फर्मालिटिज रिप्लाइङ टु एलिकाजी भनेर भन्नुभएको छ। अब मैले फर्मालिटिज त पहिले भर्खरै भने त फर्मालिटिज भनेको औपचारिकता। हामीले कन्ट्र्याक्ट गर्दा कन्ट्र्याक्ट बनाउँदाखेरि कस्तो किसिमको हामीले गर्नुपर्छ त भन्दाखेरि अचल सम्पत्तिको हकमा त्यो किसिमको हाम्रो मुलुकी सिभिल 505 ले त्यही भन्छ। कसैले अचल सम्पत्ति भनेको जग्गा कसैलाई दिनु पर्यो भने उता रजिस्ट्रेसन कार्यालयमा दर्ता मालपोत कार्यालयमा गरेन भने भोलि अन्याय भयो भने हामीले कसरी रेमेडी पाउँछौँ, दर्ता गर्नु पर्यो भनेको छ। 25,000 भन्दा माथिको लेनदेन गर्नु पर्यो, कसैलाई दिनु पर्यो। 25,000 भन्दाको माथिको सामान उधारो दिनु पर्यो भने हामीले नेपाली कागजमा एफिडेभिट डकुमेन्ट हामीले बनाउने हो, साक्षी हामीले राख्ने हो। यो किसिमको औपचारिकता पुरा गर्नुपर्छ भनेर भनिया हो है। अब यति भन्दै म अन्तिममा म अब लगभग हाम्रो के अरे 2 घन्टा भइसकेको छ। उहाँहरूले एक दुईवटा थप कुरोहरू के बुझ्न आवश्यक छ त भन्दाखेरि चाहिँ जस्तो एक्सप्रेस कन्ट्र्याक्ट भनेको के हो भनेर हामीले बुझ्न आवश्यक छ। एकदम सर्टमा भन्छु है। एक्सप्रेस कन्ट्र्याक्ट भनेको आइदर स्पोकन और सुन्नुहोस् है, एग्रिमेन्ट मेड बाई आइदर स्पोकन और रिटन। बोलेर यहाँ लेखेर यदि एग्रिमेन्ट गरिन्छ भनेदेखि चाहिँ त्यसलाई हामीले एक्सप्रेस कन्ट्र्याक्ट भनेर भने। अब अर्को इम्प्लाइड हेर्नुहोस् है, इम्प्लाइड कन्ट्र्याक्ट भन्ने बित्तिकै न बोलिन्छ न लेखिन्छ। एन एग्रिमेन्ट मेड बाई सिचुएसन सराउन्डिङ सर्कमस्टान्सेस कन्डक्ट अफ पार्टिज भनेर भन्छ। इम्प्लाइड भन्ने बित्तिकै के हुन्छ भने न बोलिन्छ न लेखिन्छ, कन्डक्ट आचरणद्वारा चाहिँ यदि कन्ट्र्याक्ट गरिन्छ भने त्यसलाई कन्ट्र्याक्ट भनेर भनिन्छ। जस्तो उदाहरणको लागि हामी बसमा चढ्छौँ, बसवालाले तपाईँ हाम्रो नाम तोकेर बोलाउँछ त? बोलाउँदैन। उसले नाम तोकेर आएर चढ्नुहोस्, हाम्रो नाम तोक्दैन। हामी पनि उसँग नबोलिकन हामी बसमा चढ्छौँ, डेस्टिनेसन हामी पुगिसकेपछि उसलाई पैसा दिन्छौँ, त्यसलाई इम्प्लाइड भनेर भनिन्छ। मुभी हल फिल्म हेरेर जानु पर्यो भनेदेखि मुभी हलले हाम्रो नाम तोकेर बोलाउँदैन, फिल्म हेरेर आउनुहोस् भनेर। यो सबै के हुन्छ भने यो इम्प्लाइड कन्ट्र्याक्ट भनिन्छ। न बोलिन्छ न लेखिन्छ, कन्डक्ट आचरणद्वारा गरिने कन्ट्र्याक्टलाई इम्प्लाइड भनेर भनिन्छ। अब इन्डिरेक्ट हेर्नुहोस् है, इन्डिरेक्ट कन्ट्र्याक्ट जसलाई हामी अप्रत्यक्ष करार पनि भनेर भन्छौँ। अप्रत्यक्ष यसलाई हामीले
कसी कन्ट्र्याक्ट भनेर भन्ने हो, अर्ध करार भनेर भन्ने हो। अप्रत्यक्ष करार भनेको चाहिँ कसी कन्ट्र्याक्ट भनेर भन्ने हो। अब यो कन्ट्र्याक्ट भनेको के हो त? कसी कन्ट्र्याक्ट भनेको चाहिँ यसमा इसेन्सियल एलिमेन्ट्सहरू इन्क्लुड हुँदैन, यसलाई लले नै रिकगनाइज गरिदिया हुन्छ। यो कसी कन्ट्र्याक्ट भनेको चाहिँ मुफतमा अरूको सम्पत्ति खानु हुँदैन, अरूको सम्पत्तिमा धनी हुनु हुँदैन भन्ने जुन कन्सेप्ट छ त्यसलाई चाहिँ के भने इन्डिरेक्ट कन्ट्र्याक्ट भनेर भनिन्छ। जस्तो उदाहरण सामान हामीले भेट्यौँ बाटामा, कसैको मोबाइल, कसैको सुन, कसैको मनी ब्याग हामीले भेट्यौँ, यो मैले भेटेको भनेर हामीले खर्च गर्नु हुँदैन, हामीले मास्नु हुँदैन। यो अरूको नाश हो, यो राखिदिनुपर्छ भनेर हामीले राखिदिनुपर्छ। अनि वास्तविक मालिक खोज्नुपर्छ, मालिक भेटेन भने नजिकको पुलिसमा हामीले बुझाइदिनुपर्छ। तर हामीले खर्च गऱ्यौँ, हामीले मास्यौँ भनेदेखि चोर हो भनेर हामीलाई भनौँ भने हामीले पुलिस चौकीमा गएर चाहिँ अदालतमा गएर होइन मैले भेटेको किन खर्च नगर्ने भनेर हामी स्केप हुन पाउँछौँ र? अदालत न्यायाधीशले के भन्नुहुन्छ त भन्दा तपाईँ यदि राम्रो मान्छे हुनुहुन्थ्यो भने, भेटेको मान्छे हुनुहुन्थ्यो भने वास्तविक मालिक या नजिकको प्रहरी चौकीमा दिनुहुन्थ्यो, तर तपाईँले दिनु भएन, तपाईँले खर्च गर्नु लाउनु भयो भनेर यसलाई चाहिँ इन्डिरेक्ट कन्ट्र्याक्ट भनेर भनिन्छ, कसी कन्ट्र्याक्ट भनिन्छ, प्रत्यक्ष कन्ट्र्याक्ट भनेर भनिन्छ। मुफतमा अरूको सम्पत्ति खानु हुँदैन। अब त्यसै गरी हेर्नुहोस् अर्को कन्डिसनल कन्ट्र्याक्ट। कन्डिसनल कन्ट्र्याक्ट भनेको के हो त भन्दा यसलाई हामीले कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेर हामीले बुझ्ने हो। कन्डिसनल कन्ट्र्याक्ट भनेको शर्त सहितको कन्ट्र्याक्ट, ह्यापेनिङ अर नन ह्यापेनिङ इन फ्युचर भनेर भन्छ। अनिश्चित घटना यदि भविष्यमा घटेमा या क्रिएट हुन्छ भने त्यसलाई हामीले कन्डिसनल कन्ट्र्याक्ट, त्यसलाई हामीले कन्टिन्जेन्ट कन्ट्र्याक्ट, त्यसलाई हामी इन्सुरेन्स सम्बन्धी करार पनि भनेर भन्छौँ। इन्सुरेन्स सम्बन्धी करार, बिमा सम्बन्धी करार, यो कुरो हामीले बुझ्न आवश्यक छ। तपाईँलाई के भन्छ इम्प्लाइड कन्ट्र्याक्ट, कन्डिसनल कन्ट्र्याक्ट, इन्डिरेक्ट कन्ट्र्याक्ट हामीले बुझ्नुपर्ने हुन्छ है। अब यसको अलावा भोलि तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ बार काउन्सिलको होइन, बार काउन्सिलको इक्जाम दिँदाखेरि तपाईँले यदि सक्नुहुन्छ भने लेख्ने क्रममा के हुन्छ भने तपाईँले दफा कोटेट गरिदिनु भयो। सुन्नुहोस् है, दफा कोटेट गरिदिनु भयो, कुनै केसहरू एउटा क्वेसनमा एउटा केस हालिदिनु भयो, दफा कोटेट गरिदिनु भयो, सेक्सन हालिदिनु भयो र तपाईँले इक्जाम्पल दिनुभयो भने तपाईँ टप 10 भित्र पर्नुहुन्छ। इक्जामिनर सन्तुष्टि हुन्छ, किनभने इक्जामिनरले धेरै नम्बर दिँदाखेरि उसको घर जग्गा त जाँदैन नि त, जान्छ र? तपाईँले इक्जाम दिनुहुन्छ, इक्जामिनरले यसो कपी हेर्छ, सेक्सन पनि कोटेट गरिदिएको छ है, अनि इक्जाम्पल पनि दिएको छ, हरेक क्वेसनमा एउटा केस पनि हालिदिएको छ भनेपछि ऊ त्यसै खुसी हुन्छ। तपाईँले सोचेको भन्दा बढी नम्बर पाउनुहुन्छ है। यदि तपाईँले के भन्छ सेक्सन भुल्नुभयो भने, सेक्सन तपाईँले भुल्नुभयो होइन, अब इक्जाम दिने बेलामा त अलिकति भुलिन्छ भने त्यतिखेर दिमागले काम पनि गर्दैन। तपाईँले इनकेस भुल्नुभयो भने आवर मुलुकी सिभिल कोड एक्ट सेज भनेर भन्नुहोस्, हाम्रो मुलुकी सिभिल कोड एक्टले यो भन्छ भनेर भनिदिनुहोस्। अब इनकेस तपाईँले सेक्सन पनि भुलिदिनु भयो, मुलुकी सिभिल कोड एक्ट पनि भुलिदिनु भयो भने हाम्रो कमर्सियल ल, हाम्रो वाणिज्य कानुनले यो भन्छ भनेर एटलिस्ट त्यति कुरो चाहिँ तपाईँले चाहिँ हालिदिनु होला। त्यति हालिदिनु भयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ भने यति भन्दै अन्त्यमा तपाईँहरू जो जति चाहिँ के हुन्छ भने पार्टिसिपेट भएर चाहिँ मेरो कुराहरू मेरो सुनिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै पनि तपाईँले के भने अब जस्तो एजेन्सीका कुराहरू होइन, त्यसपछि बेलमेन प्लेजहरू, अब यो कन्ट्र्याक्टमा पनि क्लासिफिकेसन अफ कन्ट्र्याक्टहरू अरू बाँकी छन्। यदि तपाईँहरूले फेरि आउनुपर्छ सर भनेर अथवा आउनुपर्छ भनेर मलाई भन्नुभयो भने म आइदिन्छु होइन। कुनै कुरो तपाईँलाई साह्रो गाह्रो बुझ्न अप्ठ्यारो लाग्यो भनेदेखि तपाईँले मोबाइलमा मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ। तपाईँले जुन धैर्यताका साथ सुनिदिनु भयो यहाँहरू सम्पूर्णलाई मेरो चाहिँ के हुन्छ भने नमस्कार, धन्यवाद र विशेष धन्यवाद जसले आयोजना गर्यो होइन, जसले मलाई चाहिँ बोलाउने भाइहरू होइन, सुरज भाइ, त्यसपछि आएर चाहिँ रोशन भाइ, सरोज भाइ, पविना बहिनीहरू, जति नेभी सङ्घका भाइ बहिनीहरू जसले मलाई बोलाउनु भयो होइन, मलाई आफ्नो कुराहरू बोल्ने मौका राख्नुभयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हुँदै म बिदा हुन्छु। हस्, नमस्कार।